लोगों ने 60 बारको दशा हो मोको कोई बसाना ध्यान शिविर आज प्रथम दिन उपकारी अग्र महापण्डित मोगोक स्यारको उपनिषदलाई लिएर शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई शिरोपर धारण गर्दै र अहिले यतिखेर बेलुकाको देशना आरम्भ हुन गइरहेछ। आज प्रथम दिन पनि भएको हुनाले फेरि आखिरीको शिविर हुँदाखेरि नयाँ योगीहरू पनि धेरै हुनुहुन्छ र नयाँ योगीहरूलाई प्रथम दिनमा ध्यान बस्न पनि साह्रै मेसो परेको हुन्न र विशेष यो ध्यानको विषयलाई अगाडि भन्दछु। र हुन त भगवानको शास्त्रमा धेरै लामो त छैन, धर्मस्कन्द 84,000 भए तापनि निचोटमा शील समाधि प्रज्ञा यिनी तीनटा हुन्। अहिले तपाईँ हामीले बुझ्न पर्ने पनि शील समाधि प्रज्ञा यतिलाई हो बुझ्न पर्ने। आचरण गर्ने पनि यति नै हो। शील समाधि प्रज्ञा के हो? आचरण गर्दाखेरि पनि यति नै हो। अब जुन कुरा तपाईँ हामीले आचरण गर्ने हो त्यसैलाई नै पहिला बुझ्ने हो, बुझेर आचरण गर्ने हो। शीलको बारेमा बुझ्न पर्यो, समाधिको बारेमा बुझ्न पर्यो, अनि प्रज्ञाको बारेमा बुझ्न पर्यो। र शील समाधि प्रज्ञाको बारेमा बुझेर अनि आचरण गर्दाखेरि पनि शील आचरण गर्न पर्यो, समाधि आचरण गर्न पर्यो, प्रज्ञा आचरण गर्न पर्यो। यसलाई अलिकति मसिनो गऱ्यो भन्ने भने मार्ग 8 अङ्गका मार्ग निस्किन्छन्। कति अङ्गका? 8 अङ्गका मार्ग। यसलाई पालीमा अर्य अठङ्गीको मग्गो भनिन्छ, आर्य अष्टाङ्गिक मार्ग। र यसमा अङ्गबाट हेर्दाखेरि कति अङ्ग भए? 8 अङ्ग। कति अङ्ग भए? शीलका अङ्ग 3टा, समाधिका अङ्ग 3टा, प्रज्ञाका अङ्ग 2टा। कुन अङ्ग थोरै छन्? प्रज्ञाका अङ्ग थोरै छन्, तर योगीहरूलाई अलिकति अप्ठ्यारो पनि यहाँ प्रज्ञामा पुगेपछि अलि अप्ठ्यारो हुन्छ। र शीलका अङ्ग 3टा, समाधिका अङ्ग 3टा, प्रज्ञाका अङ्ग 2टा, यिनी अष्टाङ्गिक मार्गले आचरण गर्ने हो। हुन त एक प्रकारले आर्य अष्टाङ्गिक मार्ग भनेको नै आर्य निर्वाण जाने मार्ग नै यिनी 8 अङ्गका मार्गले जाने हो। अरू बाटो छैन, निर्वाण जाने बाटो अरूबाट छैन। यिनी 8 अङ्ग नभइकन निर्वाण पुगिँदैन। पुगिन्छ त? र हो यो 8 अङ्गका मार्ग मध्येमा धर्मचक्रमा भगवानले पहिलो देशना गर्दाखेरि त प्रज्ञा मार्गलाई सुरुबाट बताउनु भएको छ। सम्मा दिट्ठी सम्मा सङ्कल्प भनेर देशनाको लहरमा पहिले प्रज्ञा मार्गलाई बताउनु भएको छ। र अहिले अब यहाँ देशनाको लहरमा यहाँ चाहिँ योगीहरूलाई पहिल्यै शीलबाट नै जाउँ, शीलबाट नै पहिला यहाँबाट बताएर जाउँ। प्रज्ञालाई त एक दिन एकछिन बताएर हुने कुरा होइन, त्यसलाई धेरै दिन लामो हिसाबले फिन्जाएर बताउनु पर्छ। शील भनेको विशेष निचोटमा हेर्दाखेरि त आफ्नो काया र वचनलाई सुरक्षा गर्ने हो। शीलले काया र वचनलाई, हुन त शीलमा हेर्ने भने अहिले अब मानवताशील पञ्चशील छन्, योगीहरूका शील अष्टशील छन्। योगीका शील कति छन्? अष्टशील छन्। श्रामणका शील 10 शील छन्। भिक्षुका 227 शील छन्। र यसमध्येमा अहिले अब योगीहरूलाई आवश्यक पर्ने योगी शीललाई नै योगीहरूले बुझ्नुभयो भने हुन्छ। अहिले अब अष्टशील त हिजो बेलुकादेखिबाट लिनुभएको, बिहान पनि लिनुभयो। अष्टशीलको बारेमा त योगीहरू बुझ्नुभएको छ नि, अष्टशीलको बारेमा त बुझ्नुभएको छ नि। प्राण हत्या नगर्नु भन्ने कुरा त योगीहरू बुझिसक्नुभयो। नमार्नु भनेपछि साना भुसुनादेखिबाट नै प्राणी नै हो नि।
प्राणी भइएका कुनै पनि मार्न हुँदैन। प्राणी भनेपछि साना बुसुनादेखिबाट आफूले मार्न हुँदैन। अनि प्राणी मर्नको लागि आफ्नो प्रयोग, आफ्नो कारण हुन हुँदैन। जस्तै चोरी कर्म अदेनादाना। अदेनादाना चोरी भनेको अरूले नदिएको वस्तु लिनुलाई चोरी भनिन्छ। जबरजस्ती लिएको पनि चोरकै हो। जबरजस्ती लिएको पनि के हो? चोरकै हो। पहिला पहिला थियो नि त नचोर्नु भन्दाखेरि चोर नहुने रहेनछ भनेर अनि दोकानमा बिक्री गर्न राखेकालाई हाक्की लुटेर लयो। नचोर्नु भनेको के हो त भन्दा मैले चोर्दा त चोरिन, हाक्की लिएको। के हो? हाक्की लिएको अरे, जबरजस्ती लिएको। र त्यो पनि अरू के डाका मारेको? डाका मारेको हो नि त। नदिएको वस्तु नलिनु, त्यही भएर अदिन नादाना। अदिन नदिएकोलाई न आदाना नलिनु। र पञ्चशीलमा कामेशु मिथ्याचार आउँछ, अष्टशीलमा अब्रह्मचर्य आउँछ। कामेशु मिथ्याचारले पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार कुदृष्टि नराख्नु। पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार नगर्नु, व्यभिचार कर्म नगर्नु, त्यो पञ्चशीलमा। अष्टशीलमा चाहिँ गृहस्थीदेखिबाट अलग भएर बस्नु, गृहस्थीदेखिबाट अलग भइएको आचरण गर्नु, त्यसलाई अष्टशील भनिन्छ। त्यसलाई ब्रह्मचर्यशील पनि भनिन्छ। के भनिन्छ? ब्रह्मचर्यशील। र झुटा वचन। झुटा वचनभित्रका झुटा वचनका सम्पूर्ण अङ्ग 4 प्रकारका छन्। नठग्नु एउटा त्यो भइगयो, नठग्नु, नढाँट्नु। र नढाँट्नु भित्र के छ भन्दाखेरि अर्को फेरि पिसु नबाचा पनि नबोल्नु, चुक्ली लाउने कुरा पनि नगर्नु। सही हो भने तापनि कल्याण छैन भने त्यो वचन नबोल्नु। अब कसैले केही कुरा गर्दैछ, यताको कुरा सबै बोकेर गएर उता नराम्रा कुरा बोकेर लगेर उता लगेर सबै सुनाइयो भनेदेखि ती आपसमा दुईजनाको मित्रता के हुन जान्छ? मित्रता टुटिन्छ कि टुटिन्न? हो, त्यसलाई पिसुना वाचा भनिन्छ। र बोलीलाई सुरक्षा गर्नु भन्दाखेरि झुटा वचनलाई मात्रै सुरक्षा हो त भन्दा होइन, पिसुना वाचा चुक्ली शब्दलाई पनि बोल्न हुँदैन, सुरक्षा गर्नुपर्छ। यता अब कुरा सुन्नु, उता सारो, उताका यता सारो। कसैको त्यस्तो बानी पनि हुन्छ कि हुन्न? र त्यो पनि हो, त्यो बानी तमोलाई मनपर्छ? आफूले विश्वास लागेर कसैसँग यसो कुरा गरिदिएको थियो, सबै लगेर उता सार्यो भने कस्तो हुन्छ? आफ्नो मनमा खुसी लाग्छ? चित्त बुझ्छ? आफूलाई चित्त बुझ्दैन भने अरूलाई पनि बुझ्दैन नि। कसलाई चाहिँ चित्त बुझ्छ होला? कसैलाई पनि चित्त बुझ्दैन भने त्यो काम गर्दै नगर्नु। बुझ्नुभयो नि? आफूलाई जस्तै आफूले गरेको कुरा उता सारेको मन पर्दैन भने आफूले सारेको पनि उसलाई मन पर्दैन। त्यसो हुँदा कुरा सार्ने काम पनि नगर्नु। अनि कुरा सार्ने मात्रै नगर्ने, कुरा चाहिँ गर्ने भनेर फेरि सोध्नु होला, नसोध्नुहोस्। कुरा गर्न पनि हुँदैन, नहुँदो कुरा गर्न पनि। नहुँदो कुरा गरेको नै पिसुना बाजा भइदिन्छ। अरूलाई मर्का पर्ने, बाधा पर्ने, अर्काको चुक्लीखोर कुरा गर्नु नै पिसुना वाचा भइदिन्छ। फुच्च वाचा, कठोर कडा वचन पनि नबोल्नु, कसैलाई प्याच्च दुख्ने गरी पनि नबोल्नु। अब कोही वचन बाण भन्ने छ नि त भनाइमा। के बाण अरे? वचन बाण। वचन बाणले लाग्यो भने दुख्छ कि दुख्दैन? वचन बाणले लागेको दुख्छ। र बाहिरी बाणले लागेको पनि दुख्छ, तर ऊ छाला दुख्छ। वचन बाणले लागेको चाहिँ त्यसो हो त। वचन बाण प्रहार हुने जस्ता शब्द पनि कसैलाई नगर्नु, कसैलाई प्याच्च दुख्ने गरी नभन्नु। अनि कतै पनि काम नलाग्ने शब्द नबोल्नु, वचन सुरक्षा। र अहिले अब सिलमा हेर्दाखेरि मुसावादा भन्ने बित्तिकै नै यिनी बोलीका यिनी 4 प्रकारबाट सुरक्षा गर्नु। कसैलाई नठग्नु, नढाँट्नु,
चुक्ली कुरा पनि नगर्नु, खस्रो कडा शब्द पनि नबोल्नु, काम नलाग्ने नचाहिँदा कुरा नगर्नु। यिनी चारबाट सुरक्षा हुनु। अनि यिनी चारबाट सुरक्षित हुनु भन्दाखेरि त्यसो भए अरू चाहिँ बोल्छौँ त भनेर योगीहरू त्यसरी चाहिँ नभन्नु। योगीहरूलाई अहिले अब ध्यान भावना आचरण गरेको बेलामा अब बोल्न थाल्यो भने एउटा बोलिन्छ, दोस्रो बोलिन्छ, अलि धेरै बोलियो भने के हुन्छ, धेरै भएर जान्छ, समाधि पनि बिग्रिन्छ। त्यसो हुँदाखेरि अब योगीहरूलाई यतिखेर अब कुनै काम व्यापारको बोल्ने कुरा आएन, त्यो त अब योगीसँग मतलब छ त। अनि तपाईँ सन्चै हुनुहुन्छ के हुनुहुन्छ भन्ने पनि योगीहरूलाई यतिखेर चाहिएको छैन नि त, चाहिएको छ त। यतिखेर सिर्फ एउटै ज्ञान मात्रै चाहिएको हुँदाखेरि आपसमा सकेसम्म मौनम आर्य मौनमा बस्नु होला। आर्यहरूको मौनम, आर्यहरूको मौनम भनेपछि नचाहिकन बोल्दैनन्, आफ्नो ठाउँ छोडेर अर्काको ठाउँमा गएर पनि बस्दैनन्। यहाँबाट एकछिन विश्रामको समय भन्दाखेरि आफ्नै ठाउँमा आफ्नै धर्म मननमा बस्नु, यो आर्यहरूको विहार, आर्य विहार भन्ने। र आफ्नो ठाउँ छोडेर अर्काको ठाउँमा बस्यो भने अनि बोल्न पुगिन्छ। र त्यसो हुँदाखेरि योगीहरूको त्यो नियमहरू पनि राम्रो प्रकारले पालन हुनुपर्छ। आफ्नो ठाउँ छोडेर अर्काको ठाउँ नजानु। अनि यता उपासका योगी हो भने माथि बस्ने योगीहरू तलपट्टिको तल योगीहरूसँग जान हुँदैन। माथिका योगीहरू तल नजानु, तलका योगी पनि माथि नचढ्नु, कुनै विषयमा पनि माथि नजानु। अहिले अब जो माथि बस्ने योगीहरू पहिलेदेखि नै यहाँ बर्खवासको अगाडिदेखि नै बस्नुभएको योगीहरू अलिकति लामो समय बस्ने योगीहरूलाई लामो समय बस्नको लागि उही अनुसारको जग्गाको व्यवस्था छ। 10 दिनका योगीहरूलाई 10 दिनकै नियमभित्रमा नियम अनुसारको जग्गा छ। त्यसो हुँदा तलका योगी माथि नजानु, माथिका योगी तल नझर्नु होला। त्यो चाहिँ योगी वाकसमा जिम्मेवारी छ, हेरचाह गर्नेमा। बुझ्नुभयो नि। र योगी आर्य मौनमा बस्नुपर्छ। यदि कुनै धर्मको बारेमा शङ्का भयो र सोध्न मन लाग्यो भने कति दिनपछि अरे हिजो नियममा सुनाउनु भयो कि सुनाउनु भएन? सुनाउनु भएन? ए हिजो बिर्सिनु भएछ। शिविरका 4 दिनपछि चाहिँ अनि आएर कुनै शङ्का लागेको सोध्न सक्नुहुन्छ। किन 4 दिनपछि भन्दाखेरि अब आफूले धर्म राम्रो सुन्न पनि पाइएको छैन, राम्रो बुझ्न पनि पाइएको छैन, राम्रो आचरण गर्न पनि पाइएको छैन। अब मन त लोभी हो नि त, एकैले सबै जानिहाल्न पा भन्ने हुन्छ नि, होइन? हुन्छ कि हुन्न? यो पनि जानिहाल्न पा, ऊ पनि जानिहाल्न पा, सबै एकैले पाइहाल्न पा भन्ने हुन्छ नि। तर भित्रको ज्ञानले त्यति साह्रो सक्दैन। सक्छ त? सक्दैन। अब हुन्छ भने सानैमा अब तुङ्गेराबाट पढ्दै जाने हो नि त। तुङ्गेराबाट अब डाटा 1 क्लास 2 क्लास गर्दै पढ्दै जाने हो। एक्कासी अब तुङ्गेरा भर्खर सुरु छ, कलेजको पाठ सिक्छु भनेर त हुन्छ त? हुँदैन। त्यसो हुँदाखेरि कसैले अब एक्कासी आफूले आफ्नो ज्ञानले भेट्न नसक्ने कुराहरू आएर सोध्ने पनि हुन्छन्। अनि आफूले त्यो सोधेकोलाई राम्रो प्रकारले उत्तर दिए तापनि बुझ्ने क्षमता छैन भने सुन्नेलाई पनि बुझाइदिनेलाई पनि कल्याण छैन। छ त? छैन। अब कसैको चाहिँ अलिकति काँचो स्वभाव भएको हुन्छ नि त। हिजो आज त अब शासन धेरै विकास हुँदै गएर अलिकति सजिलो हुँदै गयो। र पहिला हो भनेदेखि एक्कासी आएर भन्तेजी जनाइ लाउन हुन्छ कि हुन्न, टुप्पी तिनी सोध्थे। अब त्यो धर्मसँग केही मतलब छ? यहाँ त ध्यान शिक्षा हो नि त। ध्यानको बारेमा सोध्न पर्ने ठाउँमा बाहिरी विषय सोच्नु। फेरि जनाइ लाउने विषयमा आएर भन्तेजीलाई अरे, त्यो त पण्डितजीलाई सोध्न पर्ने कुरा हो नि त। र पहिला तिनी अब ध्यानसँग कुनै सम्बन्ध नभइएका विषयहरू पनि आएर प्रश्न गर्थे। तर पछि अलिकति बुझेपछि त मैले यो प्रश्न त यहाँ गर्न ठिक होइन भन्ने कुरा बुझेपछि त हुन्छ नि। त्यसो केही नबुझेको बेलामा शासनसँग धर्मसँग सम्बन्ध नभइएका प्रश्नहरू आउँथे पहिला। अब जनाइ टुप्पी धर्मसँग केही सम्बन्ध छ? सम्बन्ध छैन नि। त्यसले न समाधि हुन्छ न प्रज्ञा हुन्छ, होइन त?
त्यो त एउटा चिनारीको रूप मात्र हो। र अहिले विशेष गरी धर्मसँग सम्बन्ध हुने कुरा चाहिँ अलिअलि धर्म सुन्दै गएर अलिअलि बुझ्दै गएपछि बल्ल धर्ममा शङ्का परिशङ्काहरू भएर आउँछ। हो त्यो बेलामा बल्ल सोधेका कुराहरू पनि सबै युक्तियुक्त हुन्छन्, धर्मयुक्त हुन्छन् र अनि सोध्नलाई पनि राम्रो, जवाब दिनलाई पनि राम्रो। त्यसो हुँदाखेरि शिविरका 4 दिन जतिमा आफूलाई शङ्का लागेका कुरा छन् भने आएर सोध्न सकिन्छ भनेको कुरा। अब सुनेको धर्ममा शङ्का लाग्यो कुनै कुरा, सुनेको धर्ममा पनि शङ्का लाग्ने कुरा आउँछ नि त। भन्दै चाहिँ हिजो यसरी भन्नुभएको थियो, आज यसरी अगाडि पछाडिको मिलेन भन्ने छन् भने आएर तत्कालीन भन्नुहोस्। अगाडि पछाडिको नमिल्ने कुरा आउँदैन। सत्य कुरा हिजो पनि त्यही हो, आज पनि भोलि पनि सत्य कुरा, समयले बदलिएर जान्न। यदि अगाडि पछाडिको मिलेन भनेदेखि पनि योगीहरू खुल्ला आएर सोध्न सक्नुहुन्छ हो त्यस्ता कुराहरू चाहिँ। र यदि समाधिको बारेमा शङ्का लाग्यो त्यो बारेमा पनि सोध्न सक्नुहुन्छ। यदि मार्गको बारेमा शङ्का लाग्यो, निर्वाण जाने मार्गको बारेमा शङ्का लाग्यो, त्यसको बारेमा पनि खुल्ला सोध्न सक्नुहुन्छ। अहिले जुन सोध्न पर्ने कुरा पनि धर्म सम्बन्धका कुराहरू योगीहरूले खुल्ला सोध्न सकिन्छ। कति दिन पछिबाट? 4 दिन पछिबाट। अरू अरू धर्मका चाहिँ सोध्न पाइँदैन। अरू अरू धर्मका त अब यहाँ अरू अरू धर्मको शिक्षा दिएको होइन नि त। शरीरको धर्मका चाहिँ सोध्न सकिन्छ। धर्म भन्ने नै योगीहरू निचोटमा बुझ्ने भने यो शरीरै धर्म हो नि। योगीहरू बुझ्नु भने यो शरीरै के हो? धर्म भने के हो? यही शरीर धर्म हो। त्यसो भए बुद्ध धर्म किन भनेका त भन्दा बुद्ध धर्म होइन, बुद्ध शासन हो। बुद्ध धर्म होइन, बुद्ध शासन, बौडा दादा नाम। बुद्ध शासन भगवानको उपदेश मात्र हो। भगवानको धर्म, भगवानको धर्म हो त? भगवानको चाहिँ के हो? उपदेश। भगवानको उपदेश हो। धर्म यही शरीरै धर्म हो। यही शरीर के हो? धर्म हो। भगवानले पनि कुनै नयाँ खडा गर्नुभएको होइन। भगवान पनि पहिला सिद्धार्थ कुमार छँदाखेरि तमोरले अब अलिकति बुद्ध जीवनी त नेपाली होला धेरै जसो थाहा हुनै पर्यो, थाहा छ नि धेरै जसोलाई, थाहा छ कि छैन? अब नेपालमै जन्मिनु भएको भगवानको जीवनी इतिहास नेपालीलाई अलिकति पनि थाहा भएन भने त नेपाली भन्न पनि त सकेन। सहायो त? नेपालमै जन्मिनु भएको। त्यसो हुँदाखेरि अब जन्मेर पछि 29 वर्षको उमेरमा जङ्गल निस्किनु भयो। किन निस्किनु भयो भन्दाखेरि ज्ञानको खोजीमा निस्किनु भयो। त्यतिखेर ज्ञान पाउनु भएको छैन। ज्ञानको खोजीमा निस्किँदाखेरि ज्ञान कसरी पाइन्छ, अरूले कसरी आचरण गरेका छन् हेर्नुभयो। अनेक प्रकारका आचरण पनि गर्नुभयो। 6 वर्षसम्म त सबै बाटो गल्ती भएर त्यही 6 वर्ष अलमलेको अलमले हुनुभयो। आचरण त गर्नुभयो तर बाटो गल्ती भयो। अरूको देखासेखी पनि आचरण गर्नुभयो। अरूले कठोर तपस्या गरेछन् भने उहाँले पनि कठोर तपस्या गर्नुभयो। तर गरे अनुसारको फलिफाप छ कि छैन विद्वानले त फेरि त्यसलाई मनन गर्ने कुरा आउँछ नि त। अन्धविश्वासमा त गर्दैनन् नि, गर्छन् त? विद्वान अन्धविश्वासमा अडिँदैनन्। अब अन्धविश्वासमा कस्ता अडिन्छन् भन्दा विवेक ज्ञान कमजोर भएका व्यक्ति। ल यसो गरेर तपाईँको पाप कटिन्छ। साँच्चै कटेको नकटेको थाहा छ? ज्ञानमा अनुमान लाग्छ? त्यही पनि विश्वास भइरहेको हुन्छ। तर विद्वानहरूले त्यसरी विश्वास गर्दैनन्। खोजी गर्दैनन्, प्रत्यक्ष गर्दै जान्छन्। 6 वर्षसम्म त उहाँले अनेक प्रकारका आचरणहरू गर्नुभयो। तर कुनै आचरणबाट पनि उहाँलाई ज्ञानको लाभ भएन। अलिकति पनि ज्ञानको झलक पनि मिलेन। दुःख मात्रै भयो। पछिबाट गएर अरूको देखासेखी पनि हुँदैन, अरूको लहे लहेमा लागेर पनि हुँदैन। अनि त्यो बेलामा फेरि आहार अलिकति लिन सुरु गर्नुभयो। पछि गयामा गएर फेरि आफ्नै मनन गर्नुभयो। सबै पहिला पहिला गरेका आचरणलाई खाली बनाउनु भयो, रित्तो बनाउनु भयो। किन? गल्ती भइदियो नि त।
पहिलाको के भयो? पहिलाको मार्ग के भयो? अनि गल्ती मार्गको आड लिएर पनि भएन, ती सबैलाई खाली बनाइदिनु भयो। अनि बल्ल फेरि मनन गर्नुभयो, मैले कहाँबाट सुरु गरौँ? पहिला सानामा आचरण गर्दाखेरि चतुर्थ ध्यानसम्म पुग्नु भएको थियो, आनापानानुसतिबाट श्वास प्रश्वासलाई हेरेर। अनि उहाँले पनि यही श्वास प्रश्वासबाट नै सुरु गर्छु। अनि त्यसरी आनापानाबाटै सुरु गर्दा गर्दै गर्दा गर्दै चतुर्थ ध्यान त फेरि एकैछिनमा पुग्नुभयो। त्यहाँबाट अभिज्ञानहरू सिद्धि भए। त्यतिखेर उहाँलाई पूर्व निवास अनुसति ज्ञान भयो, दिव्य चक्षु ज्ञान भयो। अनि त्यहाँपछि आचरण गर्दा गर्दै यही शरीरलाई मनन गर्दा गर्दै गर्दा गर्दै आश्रवक क्षय ज्ञान भयो, सम्पूर्ण ज्ञान खुलेर आयो। अनि त्यो ज्ञान कहाँबाट आयो त भन्दा यही शरीरलाई मनन गर्दा गर्दै। त्यतिखेर धर्म त शरीरको, यही शरीरको धर्म होइन। धर्म खोज्ने भने शरीरमै खोज्नु पर्ने रहेछ, बाहिर खोजेर मिल्दैन। उहाँले त्यतिखेर भेटाउनु भयो। हुन त त्यतिखेर भएको धर्म होइन नि, धर्म त पहिलेदेखि थियो। यस धम्म सनातन हो, यो सनातन हो, पहिलेदेखि थियो। तर भगवानले त्यतिखेर भेटाउनु भयो। अनि भेटाएर अनि बल्ल धर्म त शरीरमा छ है, बाहिर नखोजाऊ, बाहिर छैन, शरीरमा छ। अनि बल्ल शरीरको धर्म भगवानले उपदेश गर्दै जानुभएको। पाप हुने पनि यही शरीरमा हो, पुण्य हुने पनि यही शरीरमा, समाधि हुने पनि यही हो, ज्ञान खुल्ने पनि यही शरीरमा, बाहिर हो त? पाप जम्मा पनि यही शरीरमै जम्मा हुन्छ, पाप गर्ने पनि यही शरीरबाटै गरिन्छ। अर्को जन्मको कारण पनि यही शरीरमै छ। नरक जाने बिउ पनि यही छ, स्वर्ग जाने बिउ पनि यही छ, ब्रह्मलोक जाने बिउ पनि यही शरीरमै छ, निर्वाण जाने बिउ पनि यही शरीरमै छ। जे चाहियो भने शरीरमै खोज्न पर्छ। अनि त्यहाँबाट भगवानले शरीरको धर्म उपदेश गर्दै जानुभयो। त्यसो हुँदा धर्म भन्ने नि अरू हो कि यो शरीर हो? त्यसो हुँदा हामीले धर्म खोज्नु छ भने शरीरमै खोज्नुपर्छ, शरीरलाई नै जान्नुपर्छ, शरीरलाई नै बुझेर यही आचरण गर्नुपर्छ। खराब भावना पनि यही छ, राम्रो पनि यही छ। यहाँको नराम्रोलाई आफूले राम्रोले असाठोरे गरिदिन सक्नुपर्छ। अज्ञानता पनि यही छ, ज्ञान पनि यही छ। तर ज्ञान आचरण नगरी चाहिँ हुँदैन, आचरण नगरी चाहिँ। त्यसो त खोज्ने कहाँ हो? शील पालन भनेको पनि अरू होइन, यही शरीरलाई, यसैका नै आफ्ना शरीरलाई नै सुरक्षा गर्ने हो। कायलाई सुरक्षा गर्ने हो, वचनलाई सुरक्षा गर्ने हो। इन्द्रिय संवरशीलबाट हेर्ने हो भने आँखालाई सुरक्षा गर्ने हो, कानलाई सुरक्षा गर्ने हो, नाकलाई सुरक्षा गर्ने हो, जिब्रोलाई सुरक्षा गर्ने हो, यो काय सिंहलाई सुरक्षा गर्ने हो। बुझ्नुभयो नि? आँखालाई सुरक्षा भन्दाखेरि आँखा क्लेश हुने विषय हेर्न हुँदैन। बुझ्नुभयो नि? आँखा त अब चञ्चलै छ, चञ्चलै हुँदाखेरि अब जताततै हेर्न पुग्छ नि, पुग्छ कि पुग्दैन? जताततै हेर्न पुग्छ। त्यसैमा आएर तृष्णाले गुरु गरिदियो भने तृष्णा बढ्ने फैलिनेलाई मात्रै हेर्न पुगेको हुन्छ। त्यसो त आँखालाई पनि सुरक्षा गर्न पर्यो कि परेन? आँखालाई पनि सुरक्षा गर्न पर्छ। योगीहरूले, योगीहरूको आँखा कस्तो हुनुपर्छ भने अहिले धर्म देशना गर्दा अब यहाँबाट जो कटौराबाट बताइन्छ, चक्रबाट बताइन्छ, हेर्नु। ध्यान बस्दाखेरि आँखा बन्द गरेर बसिन्छ। यहाँबाट एकछिन विश्राममा जाँदाखेरि योगीहरूले सिर्फ बाटो मात्रै हेर्नु, बाटो मात्रै हेर्नु, अरू कसैलाई नहेर्नु, व्यक्तिलाई नहेर्नु, बाटो मात्रै हेर्नु। सिर्फ आफ्नो बाटो मात्रै हेरिएको छैन, समाधिलाई बाधा पर्दैन। यता र उता हेर्न थालियो भने समाधि त रित्तिसक्छ। रित्तिन्छ कि रित्तिन्न? भगवानले 4 हात जति हेर्नु अगाडि, 4 हात हेरियो भने त हिँड्न हुन्छ नि, त्यहाँभन्दा पर नहेर्नु। आँखाका द्वारलाई, जस्तै कि माथिको ढोकालाई तल झारेर टप्प बन्द पनि होइन, हिँड्दाखेरि मेलवा छारेर अलिकति ठिक्क यसरी 4 हात आफ्नो बाटो मात्रै हेरेर जानु। अनि हिँड्दाखेरि पनि टाउको पनि सिधा आफ्नो बाटोतिर जाओस्, दाहिने बायाँ बाङ्गो नबनाइकन। त्यसरी हुँदाखेरि सिँढी चढ्दो पनि ठेस लाग्दैन, लाग्छ त?
ठेस लाग्दैन। न कोही बेलामा कतिको हिँडाइ छ नि, यहाँ टेक्यो भन्दा कहाँ टेकेर हुत्तिने हुन्छन् कि हुन्नन्। त्यो इन्द्रिय समर नहुँदाखेरि नि इन्द्रिय श्रमहरू पनि हुनुपर्छ। इन्द्रिय समरशील, ठिक्क बाटो हेर्नु, ठिक्क टेक्नु, हिँड्नु, आफ्नो ठाउँमा जानु, आफ्नै बिस्तारामा बस्नु, आनन्द। यदि बस्दा बस्दै खुट्टा दुखेका छन् भने एकछिन चक्रमण गर्नु। चक्रमण गर्दाखेरि पनि आफ्नो इन्द्रियलाई नछोडिकिन। बुझ्नुभयो नि। अनि योगीहरू पनि सबै, उपासक योगी पनि, उपासिका योगीहरू पनि आफ्नो बाटो मात्र हेर्नु, दाहिने बायाँ नहेर्नु। र हो यसरी इन्द्रिय, चक्षु इन्द्रियलाई सुरक्षा गर्नु। आँखा इन्द्रियलाई सुरक्षा गरे चाहिँ सो त इन्द्रिय पनि सुरक्षा गर्नु। कानलाई पनि सुरक्षा गर्नु। कानलाई पनि सुरक्षा गर्नु भन्दाखेरि आँखा कान यिनी सबै लोभी हुन्। आँखा पनि लोभी हुन्, कान पनि लोभी हो। कानलाई पनि जे पनि चाहिन्छ नि त। राम्रो पनि सुन्न इच्छा हुन्छ, नराम्रो पनि सुन्न इच्छा हुन्छ कानमा पनि है। यदि नराम्रो के हो यस्तो उस्तो खासा खुचुक छ भने के हो भनेर उस्तो गरी रिसाइन्छ कान है। कल्याण छैन त किन सुन्ने? कल्याण छैन भने सुन्ने हो त? कानलाई पनि सुरक्षा गर्नु। सुन्न योग्य भएको सुन्नु, सुन्न योग्य नभएको नसुन्नु। अनि नाकलाई पनि सुरक्षा गर्नु। नाकलाई सुरक्षा गर्नु भन्दाखेरि अब जस्तै कि गृहस्थीमा बसेको बेलामा यताउता नाकको लागि राम्रो सुगन्धहरू खोजिन्छ कि खोजिन्न? त्यसमा पनि नतानिने गरी नाकलाई पनि सुरक्षा गर्नु। भगवानले जिब्रोलाई पनि सुरक्षा गर्नु। जिब्रोलाई पनि सुरक्षा गर्नु। जिब्रो पनि यताउता आहारमा धेरै तलतल हुन्छ कि हुन्न? हुन्छ। जिब्रोलाई पनि सुरक्षा गर्नु। अनि जिब्रोले खाना त हुन त हामीले बाँच्नको लागि खाएको हो नि। 4 धातुले बनेको यो शरीर नबिग्रिनको लागि, धातुहरू गडबड नहुनको लागि। किन आहार भइदिएन भने धातु गडबड हुन्छ अनि आफ्नो स्वास्थ्यलाई बाधा पर्छ। स्वास्थ्यलाई बाधा पर्यो भने समाधिलाई पनि बाधा पर्छ। र त्यसो हुँदा यो 4 धातु बराबर मिलाउनको लागि र राम्रो सुस्वास्थ्यको निम्ति आहार लिँदैछौँ। बाँच्नको लागि, स्वास्थ्य राम्रो हुनको लागि, बाँच्नको लागि आहार लिँदैछौँ। त्यसरी हो नि। स्वादको लागि होइन, स्वादको लागि नहोइकन स्वास्थ्यको लागि। के को लागि? स्वास्थ्यको लागि, स्वादको लागि हो। त्यही पनि जिब्राले के खोज्छ? स्वाद खोज्छ। जिब्राले तानेको हो नि त। त्यसो त हो, जो तान्ने जिब्रालाई पनि सुरक्षा गर्नु, कायलाई पनि सुरक्षा गर्नु, सम्पूर्ण इन्द्रियलाई सुरक्षा गर्नु। इन्द्रिय समरशील योगीहरूले जति सुरक्षा गर्न सक्यो उति छिटो समाधि हुन्छ। जति राम्रो सुरक्षा हुँदै गयो उति छिटो समाधि हुन्छ। जति छिटो समाधि एकाग्रता मन भयो उति छिटो प्रज्ञा हुन्छ। शीलको आडमा समाधि हुन्छ, समाधिको आडमा प्रज्ञा हुन्छ। शील छैन भने समाधि हुँदैन, समाधि छैन भने प्रज्ञा हुँदैन। त्यसो त हामी त शील समाधि प्रज्ञा आचरण गर्ने हो। योगी बुझ्नुभयो नि। हामीले आचरण गर्ने त के हो? समाधि हुनको लागि शील चाहिन्छ। शीलले बल्ल समाधि हुन्छ। शीलम प्रतिष्ठाय नरो सपन्यो। शीलको आधारमा शीललाई पहिला स्थापित गरेर अनि बल्ल समाधि, चित्तम भावय, चित्तलाई भावना गर्नु, एकाग्रता बनाउनु। चित्त एकाग्रता भयो भनेदेखि बल्ल मन संग्लो हुन्छ। एकाग्रता मन बल्ल संग्लो हुन्छ। संग्लो मनले बल्ल यथार्थ देख्न सक्छ। मन संग्लो छ भने यथार्थ देख्न सक्छ। जस्तै एउटा पोखरीमा हेरौँ पानी धमिलो छ भने त्यो पोखरीमा भएका माछा पनि देखिँदैन, पोखरीमा ठोटरीहरू भएका पनि देखिँदैन। यदि त्यहाँभित्र हिलो छ कि ढुङ्गा छन् कि बालुवा छन् कि के छ भित्र देखिँदैन। धमिलो पानीमा हेर्ने भने त्यहाँभित्र केही भएको देखिन्छ? यदि पानी धमिलो छैन, संग्लो छ भने माछा पनि देखिन्छ। ठुला माछा, साना माछा, मसिना माछा र ठोटरीहरू, अनि त्यहाँ भएका ढुङ्गाहरू, बालुवाहरू के टल्के छ पानीमा, त्यो सबै देख्न सकिन्छ कि सकिन्न?
सङ्लो पानीमा देखिन्छ। त्यस्तै अनङ्गडे चित्तम, अरे अनङ्गडे चित्तम, धमिलोपना नभइएको चित्त, धमिलोपना नभइएको चित्तले पनि यो शरीरमा भइएको यथार्थलाई, परमार्थ स्वभावलाई देख्न सकिन्छ। अब चित्त धमिलो केले बनाउँछ त भन्दा क्लेशले, काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस यिनी छन् कि छैनन्? हो, यिनी चित्तका धमिलाहरू, चित्तका मैलाहरू। चित्तका मैलाहरू सबै चित्त धमिलो भएको छ भने धमिलो चित्तले यो शरीरमा भएको केही पनि देखिँदैन। अनि केही पनि देखिएन भनेदेखि प्रज्ञा हुन सकेन। प्रज्ञा भनेको सही देखेकालाई भनेको नि त। प्रज्ञामै हेर्ने भने सम्मादिट्ठी, सम्मादिट्ठी सही देख्नु। सम्मादिट्ठी भनेको के हो? सही देख्नु हो। त्यो सही देख्ने सम्मादिट्ठी, सही देख्नको लागि सङ्लो नभइकन देखिँदैन। हो, त्यो सङ्लो समाधिले हुन्छ। केले हुन्छ? समाधिले हुन्छ। र समाधिले सङ्लो मन हुन्छ र त्यो सङ्लो मनले बल्ल यथार्थ सही देखिन्छ। सही देख्यो भनेदेखि, प्रत्यक्ष देखिसकेपछि यो शरीरको बारेमा बुझिन्छ कि बुझिन्न? यो शरीरलाई जान्यो भने धर्म जान्यो। शरीरलाई नजान्दिन मैले, धर्म चाहिँ जानेछु भने पर त्यो झुटा वचन हो भनेर बुझ्नु। जसले शरीरलाई जान्दैन उसले धर्म जानेको हुन्न। यो पटिच्च समुपादम पश्यति सो धम्म पश्यति। जसले यो शरीरको यो कारण कार्य स्वभाव, यो मन र रूपको स्वभावलाई यथार्थ जान्दछ त्यसले बल्ल धर्म जानेको हुन्छ। जसले यो शरीरको यथार्थलाई जान्दैन, मैले धर्म मानेको छु जति नै भने तापनि अन्धो मानाइ मात्रै हो भनेर बुझ्नु होला। कस्तो मानाइ हो? अन्धो मानाइ कस्तो हुन्छ जान्नुभएको छ? अन्धालाई हात्ती जो हो भनेर बताइदिए जस्तो हुन्छ। पढ्नु भएको छ होला नि स्कुलमा पनि। हात्ती जो हो भन्दाखेरि अब उनीहरूले अब के छाम्छन् नि होइन? पुच्छर छाम्यो भने झाडु बनाइदिन्छ होइन, सुनलाई छाम्यो भने लहरो बनाइदिन्छ, खुट्टालाई छाम्यो भने खाँबो बनाइदिन्छ। कुनको चाहिँ सही हुन्छ? त्यही भएर खण्डलाई चाहिँ जाने छैन शरीरलाई। धर्म चाहिँ मैले मानेको छु है भनेदेखि चाहिँ त्यो मानाइ चाहिँ के हो? अन्धालाई हात्ती ल्याएर राख्दै जस्तो अन्धो मानाइ। त्यही भएर जसले चाहिँ यो शरीरलाई यथार्थ जानेको छ, आचरण गरेको छ, मैले धर्म मानेछु भनेर ऊ सही मानाइ हो। किन? उसले देख्यो नि त। धर्मलाई देखेर जानेर मान्यो नि त, अन्धविश्वास होइन। त्यसो त तपाईँ हामीले धर्म त मान्नै पर्छ, नमाने त हुन्न, तर जानेर मान्नुपर्छ। कसो हो? जानेर मान्नुपर्छ। अनि जानेर मान्नुपर्छ भन्दा हिजो आज चाहिँ फेरि सम्प्रदायले गर्दाखेरि जान्नेलाई पनि बहुत अप्ठ्यारो पारिदिएको छ। हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्तान धर्म, इस्लाम धर्म, एउटा यो सम्प्रदाय खडा भयो। वास्तवमा यो शरीरमा हिन्दू खोज्दा पनि पाइँदैन, बुद्ध खोज्दा पनि, क्रिस्तान इस्लाम खोज्दा पाइन्छ त? धर्म हो शरीरको। शरीरको धर्म गएर साईबाउ चढाइदिए भिन्दै। त्यसरी चढाइदिँदाखेरि अब त्यो साईबाउको धर्मलाई मान्ने हो या शरीरको धर्मलाई अलमल बनाउँछ? धेरैलाई नै त्यसले अलमल बनाएको छ कि छैन? बनाएको छ। असली धर्म यो शरीर नै धर्म हो। कसको शरीर धर्म हो त भन्दा सबैको शरीर के हो? मनुष्यको शरीर मात्र हो त भन्दा होइन, पशुको शरीर पनि के हो? धर्म हो। जान्नु छ भने धर्मलाई जान्नको लागि शरीरलाई जान्नु, शरीरलाई जान्यो भने धर्म जानिन्छ। जानेर आचरण गरियो भने बल्ल त्यो आचरण चाहिँ आफ्नो कदम चाले अनुसारले म यति आइपुगे थाहा हुन्छ। मेरो मानाइ मैले आचरण गरेको यहाँ आइपुगे थाहा हुन्छ। अन्धो मानाइले त मर्ने बेलासम्म पनि अब एक दिन त तपाईँ हामी यो मनुष्य संसारबाट बिदा हुन पर्छ नि, पर्छ कि पर्दैन? म त सधैँभरि मनुष्यमै अटल भएर बस्छु भन्ने कोही हुनुहुन्छ यहाँ? एक दिन त बिदा हुनुपर्छ नि। र त्यो दिन पनि थाहा छैन। थाहा छ? त्यो बिदा हुने दिन थाहा छ? बिदा हुने दिन थाहा नभएको त पर्वा छैन। जुन दिन बिदा भए पनि भइराख्योस्। तर बिदा भएर जाने कहाँ? जानेको टुङ्गो छ? त्यसो बिटुङ्गाले किन हिँड्न परेको त भन्दा अन्धो मानाइ भएर।
बुझ्नुभयो नि? किन बिटुङ्गो भएको भन्दा हाम्रो अन्धो मानाइ छ नि त। धर्म नै थाहा छैन, धर्म नै थाहा नहुँदाखेरि आफूले आचरण गरेको पनि कस्तो हो थाहा नै छैन। थाहा छ त? म कुन बाटो जाँदैछु भन्ने, यदि म यो बाटो जाँदैछु भन्ने थाहा भए त यहाँ पुग्छु भन्ने थाहा हुन्थ्यो नि त। अहिले म कुन बाटो हिँड्दैछु भन्ने थाहा नै छैन। थाहा नहुँदाखेरि कहाँ पुग्छु भन्ने धन्न यति चाहिँ थाहा छ। एक दिन चाहिँ म बिदा हुनै पर्छ भन्ने चाहिँ थाहा छ। किन भन्दा अब हाम्रा उमेरका पनि कति मरिसके, हामीभन्दा साना उमेरका पनि कति मरिसके, हामीभन्दा बुढापाका पनि कति मरिसके। हाम्रै आँखाका अगाडि मरेर गएको त देखिराखेको छ नि त। अनि यो पनि थाहा भयो कि समयले कालले ठुलो सानो रोज्दैन भन्ने पनि थाहा भयो। किन भन्दा हामीभन्दा कलिला उमेरका पनि मरे नि त, कति मरेका छन् कि छैनन्? हो, त्यसले गवाई दिएको हुँदाखेरि ए मेरो पनि त पालो आउँछ भन्ने त थाहा छ। एक दिन म पनि मर्ने हो भन्ने थाहा छ। एक दिन म पनि यो मनुष्य संसारबाट बिदा हुन पर्छ भन्ने थाहा छ कि छैन? एक दिन बिदा हुन पर्छ भन्ने थाहा छ। तर कुन दिन भन्ने थाहा नभएको पर्वा छैन। कुन दिन बिदा हुने भन्ने थाहा नभएको त केही पनि हुन्न। तर बिदा भएर कहाँ जान्छु भन्ने थाहा नभएको चाहिँ त्यो चाहिँ बहुत डर लाग्दो भयो। बिदा भएर त जानियो, तर कहाँ जानियो, कहाँ जानियो? अन्न धुन्न जान पर्यो कि परेन? अन्न धुन्न जानी किन भइएको भन्दा अन्न धुन्न मानेको हुनाले। त्यही भएर जानेर बुझेर आचरण गरेको छ भने म यो आचरण छ भने म यहाँ पुग्छु, यो आचरणले यहाँ पुग्छु, अहिले यो बाटो हिँड्दैछु भने यहाँ पुग्छु, थाहा हुन्छ कि हुन्न? हो, त्यो थाहा चाहिँ हुनपर्छ। त्यस कारणले त्यो जान्नको लागि शरीरलाई नजानी हुँदैन। अहिले विशेष यो 10 दिनको ध्यान शिविरमा योगीहरूलाई यही शरीरलाई जान्ने विषयमै मात्रै आउँछ। योगीहरूले पनि अब आजसम्म त म फल्ने यस्तो उस्तो भन्ने कुरा आउँथ्यो, तर साँच्चै शरीरमा राम्रो प्रकारले ज्ञान हुँदै गयो भने त म भन्ने पनि यहाँ कहाँ छ भनेर खोज्दाखेरि पाइँदैन यो शरीरमा। मेरो शरीर भन्दै गरेको मेरो पनि खोज्दाखेरि पाइँदैन। जान्दै गएपछि चाहिँ, नजान्दाखेरि त कसको शरीर हो? मेरो शरीर हो। म फलानु फल्ने सत्ता प्राणी स्त्री पुरुष साँच्चै त्यसको गहिराइमा पुग्दै गएपछि त म भन्ने त छैन, मेरो भन्ने केही पनि छैन। अनि मेरो केही पनि नभइएको ज्ञान हुँदै जान्छ। अहिले म हो, मेरो हो, मेरोले गर्दाखेरि तानिन्छ नि त। मेरो भन्ने चिजमा माया हुन्छ कि भन्न? तानिन्छ कि तानिन्न? म पनि छैन, मेरो भन्ने पनि केही पनि छैन भन्ने ज्ञान हुँदै गएपछि बल्ल यो तानिने तृष्णालाई काट्दै जान्छ। यिनी क्लेशलाई निभाउने हो नि त असली। अहिले असली तपाईँ हामीले हाम्रो लक्ष्य चाहिँ निर्वाण भन्ने कुरा त अब योगीहरूलाई अनुमा लाग्दैन अहिले। तर योगीहरूलाई यति चाहिँ जान्नु कि मनमा भएका यो क्लेश टाकटुकै निभाइयो भने मुक्ति भइयो। लोभलाई टाकटुकै जरै मास्न सकियो भने लोभबाट मुक्ति भइयो कि भइएन? हामीमा ठुला बन्धन नै तीनटा हुन् मेन चाहिँ। एउटा लोभ, दोष, मोह। लोभ भन्ने भित्र माया पनि यही लोभ भित्रको लोभकै खानदान हो। माया पनि यही लोभकै खानदान हो। स्नेह भन्ने पनि लोभकै खानदान हो। प्यार भन्ने पनि लोभकै खानदान हो। राग भन्ने पनि लोभकै खानदान हो। इच्छा भन्ने पनि यही लोभभित्रको। लोभभित्रका हाँगा धेरै छन्, यसका नाम पनि धेरै छन्। द्वेष, चित्त नबुझेको द्वेष भने के हो? चित्त नबुझेको द्वेष, रिस उठेको द्वेष, अशान्ति भएको द्वेष, पीड लागेको पनि द्वेषभित्र छ। बुझ्नुभयो नि? अनि मोह भनेको अज्ञानता। मोह भनेको के हो? सही नजानेको मोह, सत्य नजानेको मोह, यथार्थ बुझ्न नसकेको मोह, अज्ञानता। अनि हो, यिनी तीनटा प्रमुख हुन्। अनि यिनका हाँगा बिगा चाहिँ एक एक गरी केलाउने भने 1500 छन् क्लेश। कति छन्? 1500 क्लेश छन्। ती 1500 को फौजी पल्टनसँग अब युद्ध गर्ने हो। विपश्यना भनेको चाहिँ यिनी क्लेशसँग लडाइँ गर्ने हो। क्लेशले पनि हामीलाई युद्ध गरिरहेको छ नि। क्लेशले पनि हामीलाई लडाइँ गरेको छ कि छैन? युद्ध गरिरहेको छ। कहिलेकाहीँ लोभले जितिरहेको हुन्छ आफूलाई। रागले सारा यो
हृदय संसारलाई ढाकेको हुन्छ कहिलेकाहीँ। ढाक्छ कि ढाक्दैन? ढाक्छ। रागले गर्दाखेरि सारा हृदय संसारलाई ढाकेको हुँदाखेरि अनि यसैको बसमा हिँड्न बोल्न परेको हुन्छ। यसले यो रागले यो लोभले कहाँ जा भन्यो भने अनि नगई हुन्छ त। बरु मातापिताले यहाँ जा भन्यो भने म अहिले भ्याउँदिनँ भन्न सकिन्छ। लोभले अरायो भने भ्याउँदिनँ भनिन्छ? भनिँदैन। रागले अरायो भने भ्याउँदिनँ भनिन्छ? भनिँदैन। त्यसो हुँदाखेरि हो यो क्लेशले अरायो भनेदेखि हामीले खुरुक्क मान्न पुगेछ। किन? यसले राज गर्यो नि त। कहिले लोभले हृदयमा गएर राज गरेको हुन्छ, कहिले द्वेषले राज गरेको हुन्छ, कहिले चित्त बुझेन भनेदेखि त्यही चित्त नबुझेको कुरालाई सम्झिँदै केलाउँदै मनन गर्दै अनि मनले सबै भ्याइसकेको हुन्छ है। यो रिस प्रमुख भयो नि त। सबै यो सम्झिँदै अनि कतिलाई पनि यसले ठिक पारिसकेको हुन्छ, कतिलाई के भनिसकेको हुन्छ। द्वेष आयो भने यिनीहरूले राज गरेका छन् कि छैनन्? अब तपाईँ हामी चाहिँ यिनीसँग लडाइँ गर्ने हो। यो चाहिँ नजिकको शत्रु हो नि त। यिनीसँग युद्ध गर्दै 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 यसलाई टकटुकी निभाउने हो यो हाम्रो ठुलो बन्धन भएको छ मुक्ति हुनको लागि। यिनै हो बन्धन। हो यो बन्धनलाई टाकटुकी निभाउन सकियो भनेदेखि मुक्ति भयो। बुझ्नुभयो नि? अहिले भगवानको उपदेश नै यो क्लेशलाई निभाउनु भन्ने हो। यो क्लेशलाई निभाउनको लागि शील समाधि प्रज्ञा चाहिन्छ। शील समाधि प्रज्ञा बेगर निप्दैन। निप्छ त? निभाउनको लागि के चाहिन्छ? भगवानले मैले वरदान दिएर निभ्ने कुरा होइन। एउटाको मनमा भएको लोभलाई वरदान दिएर हुँदैन। है भगवान यो मेरो लोभ सबै निख्रियोस् भनेर तथास्तु भनेर निख्रिने कुरा, मेरो यो रिस सबै निबुस भनेर वरदान दिएर निभ्ने कुरा छ त। आचरणले मात्रै हुन्छ। आचरणले मात्रै निभाउन सकिन्छ। आचरण बेगर निभ्दैन। अनि त्यो आचरणलाई शील समाधि प्रज्ञा, जस्तै अघि मुसावादा, त्यसलाई पनि सुरक्षा गर्नु पर्यो। इन्द्रियलाई सुरक्षा गर्नु पर्यो। साथै सुरामेरय मादक पदार्थहरू। अब यहाँ योगीहरूले मादक पदार्थ लिनुहुन्छ त? यहाँ मात्रै लिनुहुन्न कि पछि पनि लिनुहुन्न? मादक पदार्थ मदिराहरू, सुरा 5 प्रकारले बनिएका मदिराहरू, फलफुलले बनेका मदिराहरू भए, अन्नले बनेका मदिराहरू भए, के कुहाएर सडाएर बनेका पत्ताबाट बनेका मदिरा पनि धेरै प्रकारका रहेछन्। र होइन धेरै प्रकारका मदिरा मात लाग्ने जति सबै सुरामेरय हो। कसैले भन्छन् नि रक्सी त रक्सी हो, बियर त रक्सी होइन। बियरले मात लाग्छ कि लाग्दैन? मात लाग्छ भने त्यो पनि के हो? मदिरा हो। अर्को के पो भन्थे? वाइन अरे। त्यो फलफुलले बनेको त्यो त रक्सी होइन नि भन्दै जी भन्छ कसैले आएर। त्यो पनि मात लाग्छ कि लाग्दैन? लाग्छ भने मदिरा हो। गाँजा, गाँजा त यो त पाप लाग्दैन भन्ने पनि छ नि कोही। यो त प्रसाद हो अरे। अझ के हो अरे? मात लाग्छ कि लाग्दैन? मात। सुरामेरय मज्ज पमाद। मात लाग्ने पमाद, आफ्नो मनलाई खलबलाउने या होस उडाउने। होस उडाउने। र भाङ धतुरो इत्यादिदेखि बढी सबै सुरामेरय हो। होइन सुरामेरय पनि मैले आजदेखिबाट कहिले पनि लिन्न। त्यसरी बन्न सकिन्छ सकिन्न? उपासकहरूले सकिन्छ सकिन्न? उपासिकाहरूले हिजो आजको जमानामा त उपासिकालाई पनि सोध्न पर्ने जमाना छ अरे नि त। उपासकलाई मात्रै सोधेर हुन्न हिजो आज चाहिँ। सुरामेरय मज्ज पमाद ठान। अनि विकाल भोजन। धर्म सुन्दाखेरि घुँडा नठडाउनु। यसरी पलेटी मारेर बस्दा पनि हुन्छ, घुँडा मारेर बस्दा पनि हुन्छ। यसरी घुँडा ठडाएर यसो गर्दै चाहिँ हुन्न नि। अनि खुट्टा यसरी हल्लाउँदै कामदै चाहिँ पनि हुन्न। धर्म सुन्दाखेरि चाहिँ धर्ममा गौरव हुनुपर्छ। र विकाल भोजन। विकाल भोजन भनेको 12 कटेपछि भोजन लिन हुँदैन। र आहारको रूपमा भोजन केही पनि लिन हुँदैन। औषधिको रूपमा लिन हुने चाहिँ छ, आहारको रूपमा लिन हुँदैन। र आहारको रूपमा भोजन कफी, चिया, दुध यिनी केही पनि लिन हुँदैन। बिस्कुट
अनि फलफुलदेखिबाट लिन हुँदैन। फलफुलको रस झोल औषधिको रूपमा त्यसरी चाहिँ हुन्छ। फलफुलको रस चाहिँ यो झोल या क्षयहरू औषधिको रूपमा चाहिँ हुन्छ र यत्तिकै चबाएर खान हुँदैन, चबाएर खान हुँदैन। औषधिको रूपमा हर्रो बर्रो भए, अमला, कागती, बिमिरो यिनी चाहिँ हुन्छ जत्थेर लिए पनि, र अमला जतिखेर लिँदा पनि हुन्छ भगवान औषधि। अदुवा पनि आफूलाई औषधिको रूपमा लिन हुन्छ र अदुवा, पानका पत्ताहरू इत्यादि बनाएर तिनी खाले लिन हुन्छ। यो जेन्स चाहिँ बनाएको हुन्छ नि, एउटा रेडिमेड पोको आउँछ, त्यसमा पानी फिटेर नामखिङ भनेर थाइमा हो त्यस्तो फिटेर तिनी खाले हुन्छ। त्यो भिक्षुलाई जतिखेर पनि लिन हुन्छ भनेर लेखिदिएको छ र यिनी खाले चाहिँ औषधिको रूपमा हुन्छ। चतुर्मधु हुन्छ, चतुर्मधु बनाएर लिन हुन्छ औषधिको रूपमा। अरू चिया, कफी, बिस्कुट, दही, दुध यिनी चाहिँ हुँदैन। भोजन बिरामी हुनुभयो भने योगीहरूलाई चाहिँ त्यसको लागि छुइन्छे भन्ने छ नि, त्यसलाई नेपालीले कसो भन्ने अरे? छुइन्छे भनेको नेपालीले के भन्ने? कमजोर त होइन नि, कमजोर त बिमारीले पनि कमजोर हुन्छ होइन, एउटा छुइन्छे राखेको। हामीलाई चाहिँ नेपाली भाषाको पनि अलिकति अनिकाल परेको छ, यसो अलिकति साहित्य होलाले चाहिँ मद्दत गर्यो भने चाहिँ राम्रो हुन्छ। म्यामामा त केही हुन्न, म्यामा मिसाइले भइहाल्छ, तर यिनी सिडी नेपाल पनि पुग्छन्, आपत पर्छ। नेपाल पुग्दा भन्तेजीले यहाँ देशना गर्दा गर्दा यहाँनिर यस्तो खाले शब्द चलाउनु भएको थियो, त्यो कसो हो भन्तेजी, त्यो बुझ्झेन भन्छन् कोही कोही नेपाल पुग्दाखेरि। अनि कोही आफूले बुझाउन सक्ने चाहिँ बुझाइदियो, बुझाउन नसक्ने चाहिँ म खोजी गर्छु भन्नुपर्छ। र बिरामी भएकालाई चाहिँ यागुहरू मिल्छ, बिरामी भएकालाई चाहिँ। तापनि यहाँ बिरामी हुनाले सिल भाँचिन्न त भन्दा भाँचिन त भाँचिन्छ, तापनि स्वास्थ्य पनि जरुरत छ, आफ्नो स्वास्थ्य पनि जरुरत हुँदाखेरि सिल त भाँचिन्छ। अष्टशिलमा भाँच्यो भने पञ्चशिल रहन्छ, तर फेरि भोलि लिँदाखेरि चाहिँ अष्टशिल हुन्छ। उकालो भोजन नलिनु। नच गीत इत्यादि, अब यहाँ त गाउने इत्यादि। गीत भनेको देखि स्वर तानेर बाजा, हारमानी, मजुरा बजाउन हुनेसम्मको चाहिँ गीतमा जान्छ। चाहे भजन नै गाउनुहोस्, चाहे गीत नै गाउनुहोस्, त्यो गीत नै हो। सिल भाँचिन्छ। सिल के हुन्छ? अष्टशिलमा। अनि श्रृङ्गार गर्न पनि हुँदैन अष्टशिलमा। श्रृङ्गार गर्न पनि आफूलाई राम्रो सिँगारेर चाहिँ राम्रो देखाउनलाई, राम्री देखिनलाई गराउन हुँदैन। त्यो पनि अरूलाई तृष्णा जगाइदिने काम हो, त्यसले पनि सिल भाँचिन्छ। त्यसले पनि के हुन्छ? सिल भाँचिन्छ। र उच्च आसनहरूमा या रुईका गद्दाहरूमा बस्न हुँदैन। उच्च आसन, रुईका गद्दाहरूमा होइन सिल, अब योगीहरूले पालन गर्नुपर्ने सिल। र सिल अष्टशिल पालन गरिसके पश्चात योगीहरूले त्यसबाट अलिकति अगाडि बढेपछि समाधिमा जानु पर्यो। केमा जानु पर्यो? समाधिमा। सिल, समाधि, प्रज्ञा। हुन त योगीहरूले इन्द्रिय समरशीलसम्म जानुपर्छ। इन्द्रिय समर अघि भनेका चक्षु, श्रोत, घान, जीव, काय, मन, यिनी आँखा, कान, नाक, जिब्रो यिनी इन्द्रियलाई पनि सुरक्षा गर्नुपर्छ। र साथै समाधि। समाधिका अङ्ग कतिवटा भन्यो अरे? समाधिका अङ्ग 3टा। समाधिका अङ्ग 3टामा नम्बर 1 मा राम्रो कोसिस, 2 मा राम्रो होस, 3 मा राम्रो एकाग्रता भनेर यिनी 3टा। समाधिको लागि भगवानले अरण्य गतानम वा रुखमूले गतानम वा शून्य गार गतानम वा पलङ्क आबुजित सो सतो वा अससती सो सतो वा पससती। अरण्य गतानम वा जङ्गल गएर होस्, रुख मूले गतानम वा या एउटा रुखको फेदीमा बसेर होस्, शून्य गाएर गतानम वा या सुनसान आवाज केही पनि नआउने ठाउँमा बसेर होस्। पलङ्क आबुजित पलेटी मारेर ध्यान बस्ने योगीहरूमा ध्यान बस्दाखेरि पलेटी मारेरै बस्नु। पलेटी मारेरै बस्न सजिलो हुन्छ कि हुन्न? पलेटी मारेर बस्नु। र शरीरलाई उजुकाय पणिधाय, शरीरलाई सिधा राख्नु।
तर हातलाई कसरी राख्नु भनेर त सिधै हातको बारेमा त आउँदैन महासतिपना सूत्रमा। तर धेरै जसो बौद्ध परम्परामा ध्यान बस्ने व्यक्तिका हात चाहिँ बायाँ हात तल दाहिने हात माथि राखेर यसरी काखमा राख्दिएपछि बुढी अम्ला अलिकति छाइदिएपछि ध्यान बसेको सभ्यता पनि हुन्छ। अब ध्यान बस्दा पनि बसेको सभ्यता चाहिन्छ कि चाहिन्न? चाहिन्छ। अब ध्यान बस्ने हात बाँधेर बस्छ भने ध्यान हुन्छ त? यो त अल्छी बसाइ भइहाल्छ नि। त्यसो हो त बायाँ हात तल दाहिने हात माथि राखेर बुढी अम्ला अलिकति यसरी छुवाइदिएर छुवाउने भन्दाखेरि यसो गरेर कसो कसोको हुन्छ यसो फेरि यसो गर अनि यहाँ दुख्न थाल्छ र यहाँ तन्किन्छ यसरी यसो हुन्छ। अलिकति छुवाइदिने मात्रै हो। यदि छाउँदाखेरि पनि यहाँ ठोक्केकाले पोल्छ भने अलिकति नछुवाइदिए पनि केही हुन्न यतिको राख्दियो भने। यसरी काखमा हातलाई राखेर शरीरलाई सिधा र सिधा भन्दाखेरि तन्काउने पनि होइन शरीरलाई। जसरी आफूलाई धेरै बेर बस्न सकिन्छ त्यही बसाइलाई आफूले विशेषता दिनुपर्छ। धेरै यसरी तन्कायो भने धेरै बेर तक्दैन नि त। यसरी तन्क्यो भने एकछिनमा झर्दै जान्छ। अनि यत्तिकै पनि छोड्दिन भने यसो भयो भने पनि निन्द्रातिर जान्छ। मध्यम हुनुपर्छ। के हुनुपर्छ? मध्यम हुनुपर्छ। र टाउको पनि सिधा दुईटा कुमको बीचमा सिधा यसो ढल्केको यता ढल्केको खाले नहुनु। पछाडि तान्ने अगाडि यसो घोप्टिने पनि नहुनु। सिधा यसरी सिधा छ भने चाहिँ उसका यिनी नसाहरू जो छन् ती नसाहरू उसको ठाउँमा ठिक्क उसको यो खुन चल्ने कामहरू ठिकले चलेको हुँदाखेरि दुःख वेदना छिट्टै आउँदैन। यदि अलिकति यसो भयो भनेदेखि उसका नसा त अलिकति नुग्न पर्यो नि। त्यसले गर्दाखेरि छिटो दुःख वेदना उसले उत्पत्ति गर्छ। र धेरै बेर बस्न सक्नको लागि शरीर सिधा अनि सिधा बसायो भने हेर्दो पनि राम्रो देखिन्छ कि देखिन्न? जब यसरी सिधा बस्यो भन्ने बित्तिकै आँखा मुख दुवै बन्द गरिन्छ। आँखा बन्द गरेपछि आँखामा अब कुनै कुरा देखिन आउँछ त? देखिन आउँदैन। कुनै कुरा देखिन आउँदैन भनेपछि योगीहरूले आँखामा झलझल्ती केही देख्न पा पनि हुन्थ्यो भन्नेतिर नजानु। त्यसरी चाहिँ नजानु। र हामीमा धेरै जस्तो त्यसरी जानी बानी पनि हुन्छ। र आफूमा पनि पहिला पहिला ध्यान बस्दा मलाई नै त्यसले सताउँथ्यो। किन आफूले पढेका किताबहरू अब यसो गर्दा भगवान्ले आएर वरदान दिने के गर्ने भने धेरै तिनी पढिएको थियो तिनै सुन्नेको थियो। अनि आफूले पनि ध्यान बस्दाखेरि भगवान् प्रकट भइदियो पनि त हुन्थ्यो भन्ने नि त मनमा आस्ते ध्यान बस्न पुग्यो। म आफै पुगेको नि त। भगवान् अगाडि नै ठक्क प्रकट भइदियो पनि त हुन्थ्यो जस्तो नि त। अनि हो त्यो हुँदाखेरि मन कता फर्क्यो? बाहिरी आयोतिर फर्क्यो। अनि बाहिरी आयोतिर फर्किँदाखेरि साँच्चै एकाग्रता हुँदै गयो भने जे सोच्यो त्यही देख्न पुगिन्छ। एकाग्रता मनमा शक्ति हुन्छ। योगीहरू शक्ति भन्ने कुरा पुरा जादु खेला मात्रै भनेको होइन नि। मन एकाग्रता नै शक्ति हो। शक्ति भन्ने एकाग्रता। त्यही भएर शक्तिमा एतत् अग्र मदगोल्यान समाधि बहुत राम्रो थियो। समाधि जति राम्रो हो उति शक्ति हुन्छ। र कतिसम्म हुन्छ भन्दा राम्रो एकाग्रता भएको बेलामा जे सोच्यो त्यही छर्लङ्गै देखिन्छ अगाडि। कतिपय त मैले त अहिले त जे सोच्यो त्यही छाती देख्न थाले। निकै माथि पुगेछु कि भन्ने। तर माथि होइन त्यो तलै छु। त्यो समाधिकोले गर्दाखेरि अगाडि खडा भएको नि त। चित्तेन नयति लोको लोकलाई चित्तले नै धारणा गरेको हुन्छ। एकाग्रता जस्तै अब योगीहरू निदाउन पर्यो भने पनि मन एकरो नभइकन निदाइन्छ? मनमा अनेक प्रकारको कुरा खेलेछन्। मनमा खटपटी भएको छ भने निदाइन्छ? निदाउनको लागि एकसुर हुन पर्यो। एकरो भएर झप्प निदाइन्छ। अनि त्यही झप्प निन्द्राको समयमा ठ्याक्कै सपना देख्ने पनि हुन्छ कि हुन्न? किन एकरो भएर गर्छ नि त। अनि त्यो चित्तले खडा गरिदिएको सबै सपना जस्तो पुरा झलझल्दै देखिन्छ। कोही बेला आकाशमा पनि उडिन्छ। आहा म त आकाशमा उडे भनेर रङ्ग पनि हुन्छ नि। कहिलेकाहीँ सपनामा पनि रङ्ग हुन्छ कि हुन्न? हुन्छ। किन भन्दा एकरो भएर झलझल्दै देखेकामा त्यो आनन्द एक प्रकारको आनन्द भइरहेको हुन्छ। समाधिमा पनि त्यस्तै हो। जब समाधि राम्रो भएको भने मन एकरो भएको
मन एकोरो भयो भनेदेखि हुन त समाधिका निमित्तहरू पनि देखिन्छन्। अहिले अब कुनै आफूले कल्पना नगरे पनि समाधिका निमित्त पनि देखिन्छन्। समाधिमा पनि अब जस्तै पूर्व भाग निमित्तहरू छन्, पहिला अगाडि नै हुने निमित्तहरू, अनि पट्टि भाग निमित्तहरू छन्, उग्रह निमित्तहरू छन्। अपना समाधि हुँदै गएपछि एकाग्र हुँदै जान्छ र निमित्तहरू छर्लङ्गै देखिन्छ। समाधिबाट हुने निमित्त पनि छन्। त्यही निमित्तमा एकोरो भएर जाने भने त्यो चाहिँ समत भावना तमाठा ब्रह्मलोक जाने बाटो हो। त्यो निमित्तबाट चित्तले खडा गर्दै अनेक कल्पना गर्दै हेर्दै भयो भने त्यसमा क्लेशमा पनि बग्छ। फेरि त्यो चित्तबाट खडा गर्ने चाहिँ त्यो निमित्त भिन्दै हुन्छ, चित्तलाई खडा गर्ने भिन्दै हुन्छ। तर अहिले जाने चाहिँ हामी समाधिबाट केमा जाने हो? प्रज्ञामा। प्रज्ञामा जाँदाखेरि चाहिँ आँखा बन्द गरेपछि केही देख्छु कि भनेर त्यतापट्टि कल्पना गर्नेतिर जाने होइन। आँखा बन्द गरिदियो, आँखा बन्द गर्ने बित्तिकै मनलाई यो नाकमै राख्नुपर्छ। नजिकबाट हेरे चाहिँ हेर्नु श्वास प्रश्वासलाई। अब आँखा पनि बन्द गर्यो, मुख पनि बन्द गरेपछि सास त फेर्न पर्यो नि। कहाँबाट फेरिन्छ? नाकबाट। अनि अब नाकबाट सास भित्र पसेको बाहिर निस्केको टाठे रूपमा थाहा हुन्छ कि हुन्न? टाठे रूपमा देखिन्छ कि देखिन्न? हो त्यसैलाई हेर्नु। मनलाई त्यही नजिकै राखेर हेर्नु। भित्र पस्यो, पसेकालाई जान्दैनौ। बाहिर निस्क्यो, निस्केकालाई जान्दैनौ। भित्र पस्यो, पसेकालाई जान्दैनौ। बाहिर निस्क्यो, निस्केकालाई जान्दैनौ। किन त्यसो गर्न परेको त भन्दाखेरि हाम्रो यो छुलबुले मन हो नि त। मन बाँदर जस्तो हुन्छ। मन के जस्तो हुन्छ? बाँदर। बाँदर आनन्द ढुक्कले बकुल्लो माछालाई ढुके चाहिँ बस्छ? बाँदर छुलबुले हो। घरि यहाँ छ, घरि उता उफ्रिन्छ, घरि यता उफ्रिन्छ, घरि कता हेर्छ, घरि यता हेर्छ, घरि उता हेर्छ। अनि घरि उसले कहाँ कनाएको हुन्छ, घरि के गरेको हुन्छ। अनेक प्रकारको अमुया त बाँदरमा देखिन्छ कि देखिन्न? मन त्यहाँ भन्दा पनि अझ खराब छ। बाँदर जस्तो स्वभाव छ, बाँदर भन्दा अझ चञ्चलै छ। एकछिन ध्यान बस्छु भन्दा भन्दै कहाँ कहाँ पुग्छ एकछिनको एकछिनमा। योगीहरूलाई आज अब ध्यान बस्दाखेरि त थाहा भयो नि। मन एकैछिनको एकैछिन कहाँ कहाँ पुग्छ थाहा भयो कि भएन? मनलाई सम्झाउन सजिलो छ कि दुःख छ? अरूलाई सम्झाउन बरु सजिलै सम्झाइन्छ। आफ्नो मनलाई सम्झाउन दुःख छ। मनलाई भगवानले छ पानको उपमा सूत्रमा बाँदर जस्तो भन्नुभएको छ। आँखालाई सर्प जस्तो। आँखालाई चाहिँ जहाँ चाहिँ मान्छे गजाङ गुजुङ गन्जा गोल्छन्, आँखा त्यतै सबैतिर हेर्न पुग्छ। चिन्जान गर्न पनि पुग्छ, हेर्न पनि पुग्छ, को कस्तो पनि हेर्न जान्छ। आँखा नि त सर्प खाली जग्गातिर हेर्न खोज्दैन। गन्जा गुजुङ जहाँ छन् त्यहीँ हेर्न पुग्छ। कान गोही जस्तो। कान के जस्तो? गोही चाहिँ नाए पाए बस्न खोज्छ अरे पानीमा। आनन्द पानीमा चानु मान लाएर कुनै प्राणी आएर छसक्क पानीमा आवाज आयो भन्ने बित्तिकै थाहा पाउँछ। उसले त्यही आवाजले ठक्क थाहा पाउने बित्तिकै गएर प्राणी पक्रिने हो नि त। उसको त्यस्तो दगुर्ने सामर्थ्य छैन। गोहीले दगुरेर खेदाएर खान सक्दैन। आनन्द चानु माने लगाएर बसेको हुन्छ। अरू गन्जागोल हल्ला भइरहेको छ भने त्यसले रुचाउँदैन त्यो। किन भन्दा उसको आहार हुन आइपुग्ने प्राणीलाई अब अलिकति सुनसान ठाउँमा हो भने चाहिँ पानी खान आएर अलिकति ससरक्क पानी खाएको आवाज पनि उसले थाहा पाउँछ। अनि आउने पानी खाने ठाउँमै बसेको हुन्छ। थाहा पाउने बित्तिकै अब साह्रै दगुर्न सक्दैन, अगाडि सामुन्ने आएकालाई खाने हो त्यस्तै कान चाहिँ ढुक्कले बस्न खोज्छ, गोही जस्तो अरे। नाक चाहिँ चरो जस्तो। नाक चाहिँ के हो? चरो। माथि माथि उड्छ कि उड्दैन? हो त्यस्तै जस्तो नाकले पनि माथि माथिको राम्रो चिसो हावालाई लिन खोज्छ नाकले। जिब्रो चाहिँ घर कुकुर जस्तो। जिब्रो चाहिँ के जस्तो अरे? घर कुकुर जस्तो। कुकुरलाई जति दिए पनि सन्तोक छ छैन। घरमा एक दुईटा कुकुर छन् भने धेरै जस्तो चौकातिरै आएर बसेका हुन्छन्। अब उता भाँडा यता पस्केको गन्ध थाहा पायो भने चौको छोड्छ त? चौको छोड्दैन। अझ ढोका खुल्ला भनेर खाने भने त
त्यो घाँस मुछेदेखिबाट एकोरो हेरेको हुन्छ मलाई दिइहाल्छ कि भन्ने। जिब्रो घर कुकुर जस्तो अरे धुनी छोड्न सक्दैन। शरीर वन कुकुर जस्तो, शरीर चाहिँ वन कुकुर जस्तो। रातभरि च्यानगारीमा गएर उसले खोदल्यो, जङ्गलमा अब बाघ जस्तो उसले जुन पायो प्राणी मारेर खानु पनि सक्दैन। मरेका सिनोहरू लासहरू त्यो लास फ्याँकिने ठाउँमा गयो खोदलो खाएर अनि च्यानगारीमा दिनभरि सुत्छ अरे। यसो समय पाए त सुत्छ वन कुकुर। त्यस्तै यो शरीर पनि यसो समय एकछिन विश्राम गर्ने विश्राम भन्ने बित्तिकै गएर पल्टिन खोजिहाल्छ अरे, वन कुकुर जस्तो। मन बाँदर जस्तो। मन कस्तो? बाँदर जस्तो चञ्चले छ, कतिखेर पनि शान्तिले बस्न सक्दैन, कतिखेर पनि शान्तिले बस्न सक्दैन। ढुक्कले ध्यान आँखा चिम्म गरेर बस्छु भन्दा पनि मन चाहिँ शान्तिले बस्नै सक्दैन। आफू त यहाँ आँखा चिम्म गरेर बिहारमा बसेको छ, मन त सारा संसार चालिसकेको हुन्छ। कहिले यहाँबाट मानलेबाट थाइसम्म गएको हुन्छ भने, कहाँसम्म गएको हुन्छ? थाइसम्म। उस्तै गरी थाइ पुगेर पनि उस्तै गरी त्यहाँ कति व्यापारीहरू ग्राहकहरू देख्न पुगिन्छ कि पुगिन्न होला? मन उत्तिखेर पुग्छ, बाँदर जस्तो छ। एकछिनमा यो मन त भनेर फेरि स्पर्श गर्छु भन्यो, एकछिन गर्न पाइएको छैन, कहाँ पुगिसकेको हुन्छ। अनि बाँदर जस्तो यो चञ्चले भइएको यो मनलाई एकाग्र बनाउन सजिलै हुने कुरा त होइन। बुझ्नुभयो नि? सजिलै चाहिँ हुन्न। अनि सजिलै हुन्न भन्दाखेरि हुँदै हुन्न त भन्दा हुँदै हुन्न चाहिँ होइन, हुन्छ, तर त्यति सजिलो चाहिँ छैन। र त्यति सजिलो छैन भन्दाखेरि हिम्मत हार्ने खाले हो त भन्दा होइन। केही कुरा पनि नयाँ काम त सजिलो हुँदैन नि। एउटा कम्प्युटर सिक्न पनि अब नयाँ सिक्न पर्दाखेरि उस्तै गरी एउटा थिच्न पऱ्यो भने कहाँनिर थिच्ने खोज्न पर्छ। बानी परेपछि त आँखा चिम्म गरेर हात राख्यो भने त जहाँ पनि पुग्छ नि, ठिकै जग्गामा पुग्छ कि पुग्दैन? केही कुरा पनि नयाँमा त अप्ठ्यारै हुन्छ नि। त्यसैमा अलिकति छिप्पिँदै गएपछि सजिलो हुँदै जान्छ। त्यस कारणले अहिले अब भर्खर नयाँ ध्यान बस्ने व्यक्तिको मन बाँदर जस्तो हुन्छ। किन बाँदर जस्तो भएको भन्दा दाइएको छैन नि त। अब त्यसलाई दाउन पर्यो, होस राम्रो हुन पर्यो। के हुन पर्यो? होस राम्रो हुन पर्यो। अनि धेरै मन छटपट्यो भनेदेखि 1 घन्टा पनि आफूलाई त कति हो कति लामो हुन्छ। अनि यो 1 घन्टा अझै पुरा भएन त्यस्तो। अनि बस्दै आँखा खोल्न पुगिन्छ। बस्दा के गर्न पुगिन्छ? समाधि पनि भएन। अनि बस्दा आँखा खोल्न पुगिन्छ, अझै पनि समाधि भएन। समय भएन भनेदेखि अनि चारपट्टि। अनि कोही त हिम्मत हारेर यत्तिकै छोडिदिन्छन्, मन जहीँ गए पनि जाओस् भन्दै। हिम्मत हारा व्यक्ति चाहिँ कस्ता व्यक्ति? हिम्मत हारा व्यक्ति। तर यहाँ योगीहरू त पक्का पनि हिम्मत हार्ने खाले त यहाँ आउनुहुन्न होला। यहाँ त अब हिम्मत भएकै हुनुहुन्छ कि जस्तो लाग्छ। यहाँ हिम्मत हारा हुनुहुन्छ होला। आफ्नो परीक्षा आफै गर्ने हो यो समयमा। र कोही हिम्मत हारा चाहिँ एकछिन मनलाई ल्याउन कोसिस गर्यो, भएन भने जहाँ जाओस् भनेर अनि त्यहाँ खुल्ला 1 घन्टा कथेर पुरा हुन्छ भनेर 1 घन्टाको इन्तजारमा बस्ने हुन्छन्। बुझ्नुभयो नि? हो त्यस्ता चाहिँ कस्ता व्यक्ति? हिम्मत हारा व्यक्ति। र साँच्चै युद्धमा हिम्मत नहार्ने भने विश्वमा प्रख्यात भएको नेपाली भने, विश्वमा साँच्चै युद्धमा पनि बहादुरी पाएको, अझ असली भित्रका केलेसँग युद्ध गर्ने बेलामा गएर हिम्मत हार्नु भयो भने त भएन नि? भयो त? विश्वले बहादुर दिएको कसलाई हो? नेपाललाई। अहिले यो ब्रिटिसले दिएको बहादुर भन्ने नाम। युद्धमा कहिले पनि हिम्मत नहार्ने व्यक्ति भनेर। अनि ब्रिटिसले दिएको बहादुर र भगवानले दिएको बहादुर कुन मनपर्छ? भगवानले एक व्यक्तिले सङ्ग्राममा हजारौं सेनालाई, हजारौं दुश्मनलाई जित्न सकेको छ भने भन्दा अरे एउटा मनलाई जित्ने चाहिँ अझ बहादुरी हो। भगवानले हजारौं सेनालाई, हजारौं दुश्मनलाई जितेको भन्दा अरे एउटा मनलाई जित्ने चाहिँ अझ बहादुरी हो। त्यसलाई बल्ल वीर्य भन्छ। वीरबाट आएको वीर्य हो।
भन्नुभयो नि, एउटा मनलाई जित्नु। कतिवटा? यति मनलाई जिते हुन्छ। अनि यो एउटा मनलाई जित्न सकियो भने मनमा भएका मैलाहरू सबै सफाइ गर्न सकिन्छ कि सकिन्न? अहिले त मनलाई त ठिकमा राख्न सकेको छैन भने सफाइ कसरी गर्ने? ऊ त ठेगानमा छैन। हामीले त अब मनलाई सफाइ गर्ने हो नि त। अहिले ध्यान बसेको भने केलाई सफाइ गर्ने हो? मनलाई सफाइ गर्ने। अनि फेरि आफ्नै मनलाई सफाइ गर्ने हो नि त। हो, यो यिनी क्लेशबाट मनलाई मुक्त गराउने हो। क्लेशबाट मन मुक्त भइयो भने जन्म मृत्युबाट बल्ल मुक्त भइन्छ। जन्म मृत्युबाट मुक्त हुनको लागि यो मनलाई क्लेशबाट मुक्त गराउनु पर्यो। क्लेश छैन भने कर्म हुँदैन, कर्म छैन भने अर्को जन्म हुँदैन। निर्वाण भनेको नै क्लेश निभाएकालाई निर्वाण भनिएको। बुझ्नुभयो नि? अब यो ठाउँमा तपाईँ हामी नेपालीकै सन्तान हुँदाखेरि हिम्मत त हार्नुहुन्न जस्तो लाग्छ कि हार्नुहुन्छ? 1 मिनट एकाग्र भयो भने पनि 1 मिनटको फाइदा हुन्छ। अब त समय पुरा हुने बेला भयो होला, मन समाधि पनि भएन योपालि त, ठिकै छ, अर्को पालि कोसिस गरौँ होला। उहाँहरू छोडिदिने काम पनि नगर्नु। एकैछिन छ भने त्यो एकैछिन पनि कोसिस गर्नु। समयको किम्मत राख्नुपर्छ। समयको के गर्नुपर्छ? त्यसो हुँदा नजिकबाट श्वास बाहिर निस्क्यो, त्यसलाई जान्दैनौँ, भित्र पस्यो, त्यसलाई जान्दैनौँ, फेरि बाहिर निस्क्यो, त्यसलाई जान्दैनौँ। यसैमा होस गरिराख्नु। सर्वप्रथम चाहिँ समाधि हुनको लागि यहीँ श्वास प्रश्वास नै गरिरहनुपर्छ। र कसरी चाहिँ गर्दै गएर कसरी समाधिमा जाने भन्ने फेरि त्यसलाई भन्दै जाउँला। र आज चाहिँ समय पनि पुरा भयो। पुरा भएकोले गर्दाखेरि आजको देशनालाई चाहिँ यही नै समाप्त गरौँ। र आज एक दिनभरिको दान फुकेटबाट सुमी पाण्डे उपासिकाबाट आजको दान भइरहेको छ, उहाँका परिवारबाट। र अहिले औषधिको समय भएको हुँदाखेरि औषधिलाई पर्यवेक्षण गरेर लिनुपर्छ र म अगाडिबाट भनिदिन्छु, सबैले पछिबाट भन्नु हो। सोमबारको दशा मोगक विपसना ध्यान शिविर आज दोस्रो दिन हुँदैछ। उपकारी अग्र महापण्डित मोगक स्याहारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई शिरोपर धारण गर्दै अहिले यतिखेर बेलुकाको देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नुभन्दा अगाडि दानी दाताहरूको दानको कुशल पुण्यलाई पहिला साधुकार गरौँ। अहिले यहाँ शिविरमा विभिन्न प्रकारले दान गर्ने दानीदाता हुनुहुन्छ। चन्द्रप्रसाद मायादेवी गौतम स्वेबौन्दाबाट दुध 12 बिसा, स्वर्गीय माता पितालाई उद्देश्य राखी कुमार कार्की लेउबाट शिविरको लागि 20,000, नरमाया थापा सपरिवार चाउपौबाट 2,000, रामलाल भूषाल भोजनको लागि 5,400, अर्जुन माझी र दानबहादुर कटवाल काण्डबाट 5,000, कलवती पन्थी 1,000, भाइ बहिनीलाई उद्देश्य राखी टिकाराम गङ्गामाया पाण्डे पानीको लागि 2,000, बुद्धिबहादुर सीता कटवाल चाउपौबाट 7,000, रूपा गौतम आउते लोएमबाट 2,000, माता पितालाई प्रमुख राखी गणेश बस्नेत आउते लोएमबाट 10,000, भक्तबहादुर सुजिकार कौन्दाबाट पानीको लागि 500, स्वर्गीय थानबहादुरलाई उद्देश्य राखी नाति सुमित कंवर लेउबाट 2,000,
हरि रिमा ढकाल पिउनैबाट छाता चावडा गीताराम ग्यावाली स्वेगुबाट स्वेगु भनेको उता भम स्वेगुबाट 2000 तारानाथ पौड्याल मेम्योबाट 1500 रामु पौड्याल आउँतायाबाट दूत 12 भिसा स्वर्गीय मातापितालाई उद्देश्य राखी लक्ष्मण बस्नेत लुठाबाट 1600 गोपाल आचार्य आउँतायाबाट 2000 गंगाबहादुर राहुल लेहुबाट 1000 र साथै सङ्घ गिलानाको लागि नरमाया थापा सपरिवार चाउपोबाट 5000 उपासक मदन उपासिका मैना बराल सपरिवार माण्डलीबाट 2 लाख र यस प्रकारले दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौं। र आज दोस्रो दिनको देशना हिजोकै देशनाको सिलसिलालाई अलिकति अगाडि बढाएर जान्छु। हिजो के को विषयमा भएको थियो अरे? र योगीहरूमा पुराना योगीहरू पनि हुनुहुन्छ भने नयाँ योगीहरू पनि धेरै नै हुनुहुन्छ। र पुराना योगीहरूलाई त ध्यान बस्ने नियम सिलसिलाको बारेमा थाहा भए जति त थाहा छ। नयाँ योगीहरूलाई ध्यान बस्ने भन्दाखेरि सुरुमा ध्यान त बस्ने हो, कसरी बस्ने पनि हुन्छ। कतिपयलाई आँखा बन्द गरेर श्वास प्रश्वासलाई हेर्नु भन्दाखेरि त्यो सासलाई हेरेर के गर्ने, बरु एक भगवानको नाम जप्न पा पनि त भन्ने पनि हुन सक्छ। नयाँ नयाँमा हुन सक्छ कि सक्दैन? हुन सक्छ। र ती हुन सक्छ भन्ने घटना पनि ती सबै आफैबाट घटाएर ल्याउन परेको हुन्छ। आफैलाई पनि हुन्थ्यो पहिला, बरु श्वास प्रश्वास गर्नभन्दा एक भगवानको बसेर नाम लिने भने त बरु भगवान त खुसी हुनुहुन्थ्यो भन्ने मनमा। र हुन त नाम जपलाई पनि नुसती 10 प्रकारका बताउनु भएको छ। नुसती कर्मस्थानमा जप गर्ने पनि आउँछ। बुद्धानुसती, धम्मानुसती, संघानुसती, त्यसभित्र देवानुसती भनेर पनि आउँछ। तर जुन आफूलाई समाधिबाट प्रज्ञामा जान परेको हुनाले सम्मा सम्बुद्ध भगवानहरू गंगा नदीका बालुवा जति उत्पत्ति भएर जानुभयो। सम्पूर्ण बुद्धहरूले नै आनापानानुसतीबाट नै सुरु गर्नुभएको थियो। र अहिले योगीहरूले पनि आनापानानुसतीबाट नै सुरु गर्नुपर्छ। र यसरी श्वास प्रश्वासलाई हेर्न परेको भनेको चित्तलाई एकाग्र बनाउनको लागि हो। के को लागि हो? चित्त एकाग्रता भयो भने बल्ल चित्त पवित्र हुन्छ, संलो हुन्छ। संलो मनले बल्ल यथार्थ देख्न सकिन्छ। हिजो पनि भनियो जस्तै संलो पानीमा हेर्ने भने पानीभित्र भएका चिजहरू सम्पूर्ण देख्न सकिन्छ। यदि चित्त संलो छैन भने पानीमा भएका केही पनि देख्न सकिँदैन। त्यस्तै विशेष तपाईँ हामीले विपश्यना भनेको अहिले यो शरीरमा भएको स्वभाव सम्पूर्णलाई देख्नको लागि विपश्यना गरिएको हो। विपश्यनाको अर्थ नै विशेष गरेर हेर्नु। पश्यना मात्र नभइकन विपश्यना। पश्यनामा वी भनेर विशेषता दिएको छ। विशेषता दिएको नै विशेष गरेर हेर्नु। पश्यना भन्दाखेरि हेर्नु, तर त्यो साधारण हेर्नु।
साधारण हेर्दाखेरि साधारण प्रज्ञप्ति मात्रै देखिन्छ। बुझ्नुभयो नि? साधारण यिनी आँखाले हेर्ने भने साधारण प्रज्ञप्ति मात्रै देखिन्छ। फल्नु फल्ली सत्ता प्राणी स्त्री पुरुष त्यही मात्रै देखिन्छ। साधारण नभइकन विशेष रूपमा हेर्ने भने जुन साधारणमा देखेको जो छ त्यो देखिँदैन। फेरि साधारण हेराइले नदेखिने भइएको कहिल्यै कुनै जन्म नदेखिएको परमार्थ स्वभावलाई देखिन्छ विशेष हेराइमा। के हेराइमा? विशेष हेराइमा। विशेष हेराइमा हिजो पनि भने सत्व प्राणी कटेर परमार्थलाई देख्नुपर्छ। सत्व प्राणी कटेर अहिले जो हातखुट्टा ज्यान टाउको भन्ने यो मुस्लो कायोलाई कटेर स्वभाव कायोमा पुग्नुपर्छ विशेष हेराइ चाहिँ। अनि त्यो स्वभाव काय स्वभाव शरीर स्वभाव खण्डलाई जान्नको लागि साधारण चित्तले जान्न सक्दैन। राम्रो समाधि भइएको संग्लो मनले मात्रै देख्न सक्छ। संग्लो नभइएको मनले देख्न सक्दैन। देख्न सक्छ त? त्यसो हुँदा मन संग्लो हुन पनि एकाग्र भएको मन बल्ल संग्लो हुन्छ। एकाग्र छैन भने संग्लो हुँदैन। मनलाई संग्लो बनाउनु छ भने एकाग्रतामा आउनुपर्छ। एकाग्रतामा आउनको लागि कुनै मन पनि एउटा आयो नभइकन मन अडिँदैन। मन एउटा आरमणमा गएर मनलाई बाँध्नु परेको हुन्छ। एउटा आयोमा मात्रै हुन्छ। जस्तै अडिन नसक्ने वृद्ध व्यक्तिलाई लौराको आड लिए झैं। लौराको आड भयो भने त अडिन सके कि सकेनन्? त्यस्तै अडिन नसक्ने जस्तो मनलाई आरमणको आड चाहिन्छ। अहिले जस्तै कि आँखामा देख्ने मन हुनको लागि रूपको आड नहोइकन देखिँदैन। देखिने रूप पनि हुनुपर्छ कि पर्दैन? रूपको आडमा बल्ल अहिले यहाँ चक्षु प्रसाद रूप यता रूप आरमणको आधारमा बल्ल त्यो मन उत्पत्ति भएर एकछिन अडिन सकेको हुन्छ। र एक जग्गा नदिकिन मनलाई एकाग्र बनाउन सकिँदैन। मनलाई एकाग्र बनाउनको लागि एउटा ठाउँ दिन पर्यो। यो ठाउँमा बस भनेर जग्गा त दिन पर्यो कि परेन? जग्गा नदिने भने जग्गा पाएन भने त्यो मन जाइ पनि जान्छ। कहाँ जान्छ त भन्दा अनेक प्रकारका यिनी धम्म आरमणमा गएको हुन्छ। धम्म आरमण भनेको सोचाइ वस्तुहरू। सोचाइ वस्तु छ र मात्रै सोच्ने मन भएको हुन्छ नि त। सोचाइ मन भएको हुन्छ। एउटा सोचाइ मन हुनको लागि सोच्ने वस्तु त चाहियो नि। चाहिन्छ कि चाहिन्न? एउटा सोच्ने वस्तु छ भने बल्ल सोचाइ मन हुन्छ नि। अब जस्तै कि यहाँबाट आँखा बन्द गरेर बसेर मान्डेलाई सम्झिन पर्यो भने मान्डेले त हुन पर्यो नि। पर्यो कि परेन? मान्डेले हुन पर्यो र बल्ल त्यसमा मन सम्झिन सक्छ र अनि झलझल्ती पनि देख्न सक्छ। हो त झलझल्ती देख्न सम्झिन सक्नको लागि त एउटा वस्तु त चाहियो। आरमण त चाहियो। एउटा आयो नभइकन मन उत्पत्ति हुन सक्दैन। अनि मनलाई एउटा आरमण दिएर त्यहाँ राख्नु पर्यो। अब कतिपय सानामा तपाईँ हामीले देखेका कुरा सुनेका कुरा सानामा खेलेका सानामा भएका घटनाहरू सम्झिने भने सम्झिन सकिन्छ कि सकिन्न? अब एकछिन त्यसैलाई सम्झेर बस्ने भने पनि एकछिन त मनलाई त्यहाँ राख्न सकियो नि। त्यहाँ राख्न सकियो कि सकिएन? त्यो भएका घटनामा राख्न सकियो। र त्यस्तै अतीतमा पनि अतीतको कारणबाट पनि आरमण यिनी भएका हुन्छन्। अनागतलाई सम्झेर पनि यस्तो हुन पाएर उस्तो हुन पा भन्नेबाट अनागततिर लोभिएर पनि मन त्यतापट्टि पनि रमाउन सक्छौँ। र अहिले विशेष तपाईँ हामी चाहिँ मनलाई अहिले 55मा एकाग्रता बनाउन परेको छ। कहाँ एकाग्रता बनाउनु परेछ? एकाग्रता बनाउनको लागि भद्रक रथ सूत्रमा भगवानले
अतीत नान्वागमेय न पटिकङ्खे अनागतम। अतीतम बितेका घटनाहरूमा पनि न अनुगमय, त्यतापट्टि पनि मनलाई नलैजानु, बितेका घटना पनि नसम्झिनु, जो भइसक्यो त्यसलाई फेरि सम्झिनेतिर नजानु, त्यतापट्टि मन जानै नदिनु। न पटिकङ्खे अनागतम, अनागतम नपुगेको ठाउँतिर पनि मनलाई नलैजानु। अनागतमा पुगेको छ, अनागत आएको छैन नि, तर त्यो अनागत नआइकन अनागतको सपना देख्नेतिर पनि नजानु, अतीतको कल्पनातिर पनि अनागतको सपनातिर पनि नजानु। अतीतमा पहिला पहिला भएका कुराका कल्पना आउँछन् मनमा, पहिला पहिला यस्तो भयो थियो उस्तो भयो थियो, अब झलझल्ती देखिन्छ, कल्पना आउँछन्। अनागतको सपना पनि देख्न पुगिन्छ, यस्तो चाहिँ भइदिन पा, यस्तो हुन पा। मनले सोचाइले नै कतिपय धनी मानी भएका पनि छन् कि छैनन् होला? आफू पनि सोचाइले धनी मानी पनि भइन्छ कि भइन्न? सोचाइले जे पनि भइन्छ नि त। सोचाइले धनी व्यक्ति पनि भइन्छ, मानी व्यक्ति पनि भइन्छ, प्रख्याति व्यक्ति पनि भइन्छ, उस्तो राजा पनि भइन्छ, रानी पनि, सोचाइले जे पनि भइन्छ। कति पनि भइसक्नु भयो होला, कति भइसक्नमा पनि कति पाली पनि भयो कि भइएन सोचाइले। तर ती सबै सोचाइ हराउने बित्तिकै झनास्या बिउजी देखेर त सपना सरी मात्रै भए। त्यसो हुँदा अनागतको सपनामा पनि नजानु, अतीतको कल्पनामा पनि नजानु। कता अतीतको कल्पना र अनागतको सपनाको गंगा जमुनाको कविता पो भनिन्छ। र पचुपन्नञ्च यो धम्मम तथा तथा विपස්සति असंहिरम असंकुप्पम तम विद्वाम अनुबृह्यये। पचुपन्नञ्च यो धम्म तथा तथा विपස්සति। अहिले विपස්සना गर्ने व्यक्ति, ध्यान भावना आचरण गर्ने व्यक्ति पचुपन्नमै रहनुपर्छ। पचुपन्न भनेको अहिलेको वर्तमान, वर्तमान भनेको आजकोलाई भनेको होइन है, अहिले क्षणक्षणमा भइरहेको, अहिले क्षणक्षणमा भइरहेको यो पचुपन्नमा। अहिले जस्तै कि योगीहरू समाधि लिँदाखेरि पनि पचुपन्नमै समाधि लिनु। पचुपन्नमै समाधि लिनको लागि जस्तै ध्यान भावना आचरण गर्न बसिन्छ, पलेटीमा आएर देब्रे हात तल, दाहिने हात माथि, बुढी औँला अलिकति छाएर बसिन्छ। उजुमकाय पणिधाय भने जस्तो शरीरलाई सिधा बनाएर बसिन्छ। आँखा मुख दुवै बन्द गरिन्छ भने सास कहाँबाट फेरिन्छ? श्वास एकपालि बाहिर निस्क्यो, निस्किँदाखेरि त त्यो निस्केको क्षणिकमा पचुपन्न छ कि छैन? हो, त निस्किँदा निस्किँदै थाहा पाइराख्नुपर्छ, त्यसलाई जान्दै राख्नुपर्छ, निस्किसकेको पनि जान्नुपर्छ। श्वास भित्र पस्छु भनेदेखि पस्न सुरुदेखि नै जान्नु, पस्दै गरेकोलाई जान्नु, पसिसकेको अन्तिमसम्म पनि जान्नु। अनुबन्धन समाधिमा श्वास बाहिर निस्क्यो, निस्किँदैछ जान्नु, निस्किसक्यो, निस्किसक्यो भन्ने बित्तिकै सकेकालाई जान्नु। फेरि भित्र पस्यो, भित्र पस्दैछ, पसिसक्यो, फेरि निस्किँदैछ भनेदेखि त जतिखेर अब भइरहेछ त्यो पचुपन्न भइरहेछ, अघि भइसकेकातिर नजानु। बुझ्नुभयो नि? श्वास निस्क्यो भनेपछि निस्केर कहाँ गयो त्यता नजानु। ए अघि यसरी निस्केको थियो भनेर अघिको पनि नजानु। अघि भनेपछि नै त्यो अतीत भइसक्यो, बितिसक्यो। अब फेरि भित्र पस्दैछ भनेर पस्नेवालातिर पनि नजानु, पस्दै गरेकालाई मात्रै जान्नु। जस्तै काक चुपमा, काक चुपमा मुढा काट्ने व्यक्ति, ठुल्ठुला बुटा काट्ने व्यक्तिलाई देख्नुभएको छ नि? ठुल्ठुला बुटा, साना काट्नलाई त एउटै आराले हुन्छ, जब ठुला काट्न पर्यो भने साना काट्नलाई त एउटै हातले हुन्छ, एकैजनाले। ठुला बुटा काट्न पर्यो भने त ठुलो आरा चाहियो, ठुलो आरा चाहियो, अनि दुईपट्टि बस्न पर्यो।
दुईपट्टि बस्न पर्यो र आरा तान्न पर्यो। अब आरा तान्दाखेरि त्यो बेलामा त्यो आरा तान्ने व्यक्तिले त्यसलाई सिधा बनाएर काट्नुपर्छ। सिधा बनाएर गिड्न पर्यो भनेदेखि अब त्यतिखेर आएर यता गएकालाई यता हेर्ने, उता जाँदा उता हेर्ने गर्छन् कि धारले खाएकालाई हेर्छन्? त्यो आराको धारले कहाँ कहाँ खाइरहेछ, सिधा भएछ भएन, हो त्यो धारले खाएकालाई हेर्छन्। आरा यता आउने गर्छ, तर आरा यता आए तापनि उनीहरूको आँखा यता आरा आएतिर तान्नेर आउँदैन। आरा उता गयो भन्दामा उतातिर तान्नेर जाने पनि आँखा चाहिँ कहाँ हुन्छन्? धारमा सरले खान्छ, फेरि सरले यसरी खाएको छ। तर जुन काट्ने व्यक्तिका चाहिँ धारले कसरी खान्छ त्यहाँ मात्रै हुन्छ, यतापट्टि पनि जान्नन् उतापट्टि पनि जान्नन्। त्यस्तै योगीहरूको पनि श्वास निस्क्यो, निस्केर कता गयो त्यता नजानु, निस्किँदाखेरि जो नाकमा ठोकेर निस्केको हुन्छ सुरु त्यहीँनिर मात्रै जान्दै राख्नु, निस्किसक्यो उता कटेर नजानु, मन चाहिँ यहाँ नाकदेखि बाहिर चाहिँ नपुर्याउनु हो। यो एउटा आरमण दिनु पर्यो नि त मनलाई। एकाग्र बनाउनु छ भने एउटा आरमण नदिकिन हुन्छ त? लु यहाँ अब थपक्क बस भनेर राख्नु पर्यो त्यसलाई। अनि श्वास भित्र पस्यो, पस्दैछ, अब यही नाकको पालबाट पस्ने हो नि, नाकको पालबाट पसेको यहाँ घाँटीमा, अनि भित्र कहाँ पुग्यो त्यता नजानु। परे कोही कोही व्यक्ति हुन्छन् ध्यान बस्दै गएर मैले त अहिले त श्वास त पुरा यहीँबाट सर पसेर गएको छर्लङ्गै देख्छु अरे, त्यत्तिकै नि। अब उस्तै लाटा सिधाल त पत्याए पनि पत्याउँछन् नि। ओहो, तपाईँको समाज त्यस्तो भइसक्यो, भित्रको सास पनि देख्ने भयो जस्तो नि त। कोही कोही त हुन्छ नि त्यत्तिकै, अरूले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफैले के भन्ने खाले त्यस्ता व्यक्ति पनि हुन्छ कि हुन्न? हुन त अब यस्तो देख्छु उस्तो देख्छु यस्तो जान्दछु भनेर केही फाइदा छ? केही फाइदा छैन नि। योगीहरू चाहिँ त्यो मपाई चाहिँ नहुनु, बुझ्नुभयो नि। सोझोपना भन्ने कुरा शासनमा बहुतै जरुरत कुरा हो। शासनमा सोझोपना विशेषतामा छ, प्रधानीय अङ्गमा पनि सोझोपना छ। सक्कु सक्को उजु सुहुजु, भगवानले मित्र सूत्रमा पनि विशेष सोझो हुनुपर्छ। र नभएको गएर यत्तिकै भन्ने नगर्नु। लाटा सिधाले पत्याए तापनि विद्वानले पत्याउँदैनन्, विद्वानले कैयटे गर्छन्, निन्दा गर्छन्। मूर्खले प्रशंसा गरे तापनि विद्वानले के गर्छन्? हजारौं मूर्खको प्रशंसालाई नलिनु। एकजना विद्वानले प्रशंसा गर्यो भने त्यो सही प्रशंसा हो। हजारौं मूर्खले प्रशंसा गरेका छन्, एकजना विद्वानले चाहिँ निन्दा गर्यो भने त्यसमा होशियारी हुनु। विद्वानले त्यत्तिकै निन्दा गर्दैनन्, गर्छन्? विद्वानले त्यत्तिकै गर्दैनन्। विद्वानले प्रशंसा गरे भनेपछि चाहिँ विद्वानले त्यत्तिकै पनि प्रशंसा गर्दैनन्, सही भएर मात्र प्रशंसा गर्छन्। मूर्ख त अब लहे लहेमा बगेका हुन्छन्, केही जानेका हुन्नन्, अनि जे भन्यो त्यही पत्याएका पनि हुन्छन्। आफ्नो छानबिछान गर्ने ज्ञान पनि छैन, अनि त्यत्तिकै लाटिरहेका हुन्छन्। अनि लाटेर अब्बी हो भन्दै देखेर झन् फुरुक्क भएर कहाँ आफूमा माथि चाहिँ नपुग्नु। माथि चढे जति पछाडि देखेर दुःख पाइन्छ, बुझ्नुभयो नि? देख्नुहुन्छ यहाँ भित्र पसेको सास? र हुन त यहाँबाट भित्र पस्दा यहाँ पिरो त हुन्छ, नाकमा ठोकेको छ नि त, त्यहाँ चिसो पस्दाखेरि चिसो हुन्छ, निस्किँदा तातो हुन्छ, भित्र पस्दा चिसो हुन्छ। तर हेर्ने योगीले सिर्फ आरा तानेको उपमा लिएर हेर्नु अरे, जहाँ जहाँ ठोकिन्छ अब श्वास निस्क्यो निस्क्यो नि, अब यहाँबाट निस्किसक्दाखेरि अब थाहा पाइन्छ त? यिनी आँखाले पनि देखिन्छ? हामीले जान्ने नि यही नाकमा मात्रै हो नि त। निस्क्यो बाहिर पुग्ने बित्तिकै जानिन्छ त? जानिन्न भने त्यतापट्टि नलाग्ने, बुझ्नुभयो नि? भित्र पस्यो, यहाँ यही नाकमा ठोकेर जाने हो, ठोकेर भित्र पुगिसकेपछि पनि त्यतापट्टि पनि नजानु। तर मन चाहिँ यतिमै नाकमै राख्नु। सुरुकमा ध्यान बस्ने योगीहरूमा मन चाहिँ यो नाकमै राख्नु। र पछि पछि अब ध्यान अलिकति समाधि हुँदै गएर खण्डलाई देख्दै गइयो, खण्डको परमार्थलाई जान्दै गइयो भने त त्यो त अब जहाँ जहाँ स्वभावहरू उत्पत्ति हुँदै जान्छ त्यहाँ त्यहाँ हेर्दै जाने, त्यो विपश्यनापट्टि भिन्दै हो। अहिलेको चाहिँ यो समाधिको लागि भनेको, के को लागि हो?
समाधिको लागि। भगवानले सतो वा आससति, सतो वा पश्चसति। आससति श्वास बाहिर निस्किँदा पनि सतो होसियारीको साथमा मात्रै बाहिर निस्कियोस्, बेहोसपनाले बाहिर ननिस्कियो। अहिले अब तपाईँ हामी 1 मिनटमै पनि यहाँ श्वास प्रश्वास त धेरै पाली भइसकेको हुन्छ नि, हुन्छ कि हुन्न? धेरै पाली। 1 घण्टा बस्दाखेरि त अनगन्ती भइरहेको हुन्छ। श्वास प्रश्वास श्वास प्रश्वास 1 घण्टामा कति हुन्छ हुन्छ। एउटै पनि नफुत्किने गरी सबैलाई जान्ने गरी 1 घण्टाभरि हेर्न सकिन्छ कि सकिन्न? सकिन्छ कि सकिन्न? अलिक गाह्रै छ। र 1 घण्टामा 1 घण्टाभरि हेरेकोमा जम्मा गर्ने भने आधी घण्टा जति चाहिँ हेर्न सकिन्छ कि सकिन्न होला? आधी घण्टा। आधी घण्टा त अब कोसिस गर्दै गएपछि अहिले सुरुकमा त आपतै पर्छ। सुरुकमा त अब यो मन पनि नदाइएको गोरु जस्तो हो पनि भनेर उपमा दिनुभएको छ नि त। नदाइएको गोरु, एउटा गोरु दाउन छ भने पहिले सुरु त्यसलाई के गर्नुपर्छ? नाक छेड्नुपर्छ। अनि नाके डोरी बाँध्न पर्यो कि परेन? यो नदाइएको गोरु जस्तो मनलाई पनि दाउन पर्यो भने पहिले कहाँ राख्न पर्छ? नाकमा राख्नु। जब त्यो गोरुलाई नाक छेडेर नाके डोरी लगाइदिएपछि कहिल्यै त्यो नाकमा डोरी नलगाएको गोरु हुँदाखेरि एक्कासी नाकमा हुँदा अप्ठ्यारो हुन्छ कि हुन्न होला? किन? बानी छैन, कहिले पनि बानी छैन। भर्खर नयाँ छेडेको हुँदाखेरि उसलाई यहाँबाट अप्ठ्यारो के झुन्ने हो भनेर अप्ठ्यारो हुन्छ, झार्न प्रयास गर्छ, एकछिन कोसिस गर्छ, सक्दैन, यता बाँधिएको छ। अनि अब त्यो नाके डोरीमा पहिला उसको नाक छिप्पिने बनाउनु पर्यो, बानी पार्नु पर्यो त्यो गोरुलाई। अनि त्यो नाके डोरीमा एउटा डोरीले बाँधेर खाँबामा पनि बाँधिराख्नु पर्यो। यसो यता जान्छ तनक्क तन्किन्छ, उता बाँधेको छ नि त, पर जान पाउँदैन। तनक्क तन्किँदा उसको नाक दुख्छ कि दुख्दैन? दुख्छ। अनि अप्ठ्यारो मान्छ र त्यसलाई फुत्काउन सक्छु कि भनेर यता तन्किन्छ उता तन्किन्छ। सानो एउटा सानो डन्ठीमा बाँधिएको छ भने त तन्किँदाखेरि त्यो डन्ठीसँगै तान्नेर जान्छ। अलि दरिलो खाँबामा बाँधिएको छ भने चाहिँ त्यो खाँबालाई भाँच्न सक्छ त? अनि डोरी पनि बलियो डोरीले बाँधिएको छ भने चुट्टाउन सक्दैन। कच्चो डोरी छ भने त चुट्टाएर भाग्छ। त्यस्तै जस्तो हामीले पनि सुरुक यो मनलाई दाउनको लागि यो श्वास प्रश्वासको टाँगामा लगाएर बाँध्नुपर्छ। श्वास प्रश्वासको खाँबामा सतीको डोरीले बाँध्नु, होसको डोरीले बाँध्नु। अनि अब यो मनलाई खुल्ला कामगुणमा छोडिदिएको मन हो नि त। तपाईँ हाम्रो मन कामगुणमा रमाउने मन हो, केमा रमाउने मन हो? कामगुणमा रमाउने मन, कामगुणमै बग्ने मनलाई एक्कासी नाकमा आएर बस भन्दाखेरि मान्छ? वारी जो वा थले खित्तो ओक मोक त उभतो परिफन्द तिदम चित्तम मार देय पहातवे। वारी जो वा, वारी भनेको पानीलाई भनेको। पालीमा पानीका नाम 12वटा छन्। बारी भनेको नि पानी। वारी वारी जो वा थले खित्तो ओक मोक त उभतो। वारी जो वा पानीका सन्तानहरूलाई, पानीका सन्तान देख्नु भएको छ नि? पानीका सन्तान को हो? माछा। कसका सन्तान अरे? पानीका सन्तान। पालीमा पनि माछा सिधै नभनिकन पानीका सन्तान अरे। पानीका सन्तानहरूलाई, माछाहरूलाई ओक मोक त उभतो, जस्तै नदीबाट समुद्रबाट उभतो बाहिर निकाएर थले खित्वा बाहिर थलमा फ्याँकिदिने हो भने तस त्यस प्रकारका वारी जो पानीका सन्तान भएका माछाहरू परिफन्दती इव जस्तै बुरुक बुरुक उफ्रिने रहन्छन्। पानीमा बस्ने माछालाई बाहिर निकालिदिने भने ऊ त पानीमा बस्ने जात हो, बाहिर यतिकै थलमा फ्याँकिदिने भने उफ्रिन्छन्। के गर्छन्? उफ्रिन्छन्। त्यस्तै प्रकारले नै पृथक जनको मन पनि
काम गुणे ही काम गुणको नदीबाट, काम गुणे ही काम गुणको नदीबाट आश्वास प्रश्वास श्वास प्रश्वासको टाँगामा बान्छु भन्ने भने परिफन्द तिमीव उफ्रिने रहने तन्किने रहने चुट्टिने बल गर्ने हुन्छ। पृथकजनको मन पनि केमा रमाएको हुन्छ भन्दा काम गुणमा। पृथकजनको मन काम गुणमा रमाएको हुन्छ। मनलाई खुल्ला छोड्दा र सोचेर बस्ने भने त बसिन्छ नि होइन, धेरै बेर पनि बसिन्छ नि। अब कतै केही नसोचिकन श्वास प्रश्वासमै बस्न पर्दाखेरि त अलिकति दुःख हुन्छ कि हुन्न? दुःख हुन्छ। त्यही भएर कसैले टाउजीमा ध्यान शिविर चढ्दाखेरि 108ले भन्नुहुन्थ्यो त्यहाँ 2-3 दिनमा बिदा मागेको मागे म जान्छु कि जान्छु, घर जान्छु। घरमा के काम छ? घरमा त खेतीबारी हो, यतिखेर बारी गर्ने बेला पनि भएछ। होइन यो 10 दिन पुरा गरेर त जाऊ, होइन म अहिले नै जान्छु, म सक्दिनँ। तिम्रो दिनभरि फरुवा खान जस्तो दुःख त छैन नि भनेर स्याहारले भन्नुभएछ। बरु दिनभरि फरुवा म नबिसाइकन खन्छु तर ध्यान बस्न सक्दिनँ अरे। दिनभरि फरुवा खान बरु सक्छु अरे, ध्यान बस्न दुःख भएको अरे। यहाँ त तमौलाई त दुःख भएको छैन होला नि? दुःख भएको छ कि भएको छैन? कोही त्यस्ता पनि हुन्छन्। होइन थपक्क बस्ने हो त के दुःख छ र ध्यान बस्न भन्दाखेरि थपक्क बस्ने त हो तर मन नै बस्दैन। मन बस्छ अरे त? मनसँग झगडा गर्न बहुत दुःख अरे। शरीरसँग झगडा गर्न त सजिलो छ, मनसँग झगडा गर्न किन? मन कामगुणमा रमाउँछ। अब कामगुणमा रमाउनु मनलाई यो नाकमै आएर बस भन्दाखेरि मान्छ त? मान्दैन। अनि के गर्छ त भन्दा उफ्रिन्छ अरे। परिफन्द तिदम चित्तम मार देय पहातवे। इदम चित्तम यस प्रकारको यो चित्त काम गुणमा बगिजा रहने चित्त परिफन्दती ताना तान या उफ्रिरहेको हुन्छ। यसो श्वास प्रश्वास गर्छु भने फट्टै कहाँ जान्छ, फेरि ल्यायो, फेरि जान्छ, फेरि ल्यायो, फेरि जान्छ। ताना तान भएको छ कि छैन? ताना तान भएको छ। यतिखेर त आज अब दोस्रो दिन हुँदाखेरि योगीहरूको ताना तान्नै छ होला नि। उसले पनि तानेको छ बाहिर, आफूले श्वास प्रश्वास तानौँ। उसले कता तान्छ? अहिले ताकत चाहिँ कसको धेरै छ? उसको धेरै छ कि आफ्नो? आफ्नो त भर्खर सुरुको बानी अभ्यास गराउँदै जानु पर्यो नि त। अहिले त उसले जित्दै छ भने तर योगीहरू हिम्मत हार्नु भएको त कति दिन जित्ला सर? त्यसरी जानु पर्यो नि त। अहिले त अब ताना तान त हुन्छ कि हुन्न? भगवानले पनि त्यही भन्नुभएको छ। वारी जो वा थले खित्तो ओक मोक त उभतो परिफन्द तिदम चित्तम मार देह पहादवे। वारी जो वा पानीका सन्तान भएका माछाहरूलाई ओक मोक त उभतो नदीबाट वा समुद्रबाट बाहिर निकाएर थले खित्तो थलमा फ्याँकिदिने हो भने परिफन्द तिमी वा बुरुक बुरुक उफ्रिनै रहन्छन्। तथैव त्यस्तै प्रकारले नै पुतु जनै पृथक जनको यो मन पनि काम गुणे काम गुणमा बगिरहने या सोचाइमा बगिरहने यो मनलाई आश्वास प्रश्वास श्वास प्रश्वासको टाँगामा ल्याएर बान्छु भन्ने भने परिफन्दती माछो उफ्रेजैन उफ्रिने रहन्छ। यो मन पनि उफ्रिने रहन्छ, तानातान भइ नै रहन्छ। त्यो बेलामा आफूपट्टि हारियो भने चाहिँ मार गेह पहातवे। मार सधैँ जन्म मृत्यु, यो मारदेवकै घरमा सधैँभरि मृत्यु भइ नै रहन्छ। अहिले पनि जन्मेर आयो मर्नै पर्यो, फेरि पनि जन्मिन पर्यो मर्नै पर्यो, फेरि पनि जन्मियो भने मर्नै पर्यो। त्यस्ता मर्ने हाम्रो यो मर्ने संसार समाप्त हुन्छ त? किन? हारियो नि त। हारेको व्यक्ति घरिघरि मर्न पर्छ, जितेको व्यक्ति चाहिँ मर्न पर्दैन। जितेको व्यक्ति चाहिँ मर्न, हारेको व्यक्ति चाहिँ आजसम्म त हामी हारेरै आइयो। अब उपरान्त भगवानको सहयोग त मिल्यो नि? मिल्यो कि मिलेन? अब उपरान्त चाहिँ भगवानको सहयोग मिल्यो, भगवानको उपदेशको सहयोग मिलेको हुँदाखेरि
अबको कोसिस राम्रो भयो भने चाहिँ जित्न सक्ने मौका चाहिँ छ। यो मौका पनि हारियो भने त हाम्रो सधैँको नियम त छँदैछ, जन्मिँदै बुढो हुँदै रोगी भयो मर्यो, फेरि जन्मियो बुढो भयो रोगी भयो मर्यो, जन्मियो बुढो भयो रोगी भयो मर्यो। जन्मिनु, बुढो हुनु, रोगी हुनु, मर्नु कुन चाहिँ राम्रो छ? जन्मिन राम्रो छ? जन्मिन पनि राम्रो छैन। अति कष्टले हातखुट्टा बङ्ग्याएर यसो गरेर चाहिँ माताको गर्भवासमा 9-10 महिनासम्म त साँगुरो ठाउँमा चल्नु न चटपटाउनु भएर बस्न पनि सजिलो छैन नि, छ त? सजिलो छैन, दुःखले बस्न परेको हुन्छ। बरु झेलखानमा त यसो उसो हल्लिन चल्न चटपटाउन पाइन्छ नि, यता दाहिने बायाँ हिँड्न पाइन्छ। जुन गर्भको झेलभित्र हल्लिन पाइन्छ? अहिले 1 घन्टा नहल्लिकन बस्दा कस्तो हुन्छ? दुःख हुन्छ कि हुन्न? उहाँ 1 घन्टा हो, 9-10 महिनासम्म नहल्लिकन। अनि त्यतिखेर अहिले त यहाँ भुसुनाले टोके के भयो भने यसो कनाउन त पाइएछ नि, यहाँ त पाइन्छ कि पाइन्न? उहाँ त कुनै आहार खाएर तातो खाएर चाहिँ तातो ठोक्यो शरीरमा टाउकामा भनेदेखि पनि पोल्यो भन्न पाइयो? चिसो खाँदाखेरि पनि चिसो भएर जान्छ अरे टाउको शरीरै। त्यतिखेर मलाई ठिरायो नि भन्न पनि पाइँदैन। अनि सबै पुरानो आहारलाई गर्दा नयाँ आहार टाउकामा हुँदाखेरि त पुरानो आहार पनि पाइखान त हो, बसाउँछ? गनाउँछ कि गनाउन्न? गनाउने गेस्टले तलबाट हानेको छ, उल्टीले माथिबाट हानेको छ। त्यो खाएको आहार त अब भित्र पुगेपछि त उल्टी जस्तो भयो त। त्यो उल्टी गर्दाखेरि थाहा हुन्छ नि त मलाई, हुक्क उल्टी आउँदाखेरि यहाँ बसाउँछ? ए मेरो भुँडीभित्रको त भनेर फेरि थापेर खान सकिन्छ? कति घिनलाग्दो छ। अनि त्यो नयाँ आहार बोक्नु पर्छ टाउकामा। पुरानो आहार, माथिको दुर्गन्ध उस्तै, तलको दुर्गन्ध उस्तै। अनि त्यो दुर्गन्धको बिचमा च्यापेर बस्न परेको छ 9-10 महिनासम्म। आनन्द छ होला? त्यसलाई भन्नुभएको भगवानले, जाति पि दुःख। अनि त्यहाँबाट जन्मेर आउन पनि अति दुःख, जन्मेर आउनै कठिन। जन्मिसकेर पनि बाहिरको हावा पानी, बाहिरको घाम, बाहिरकाले छुने बित्तिकैबाट जल्न सुरु हुन्छ। त्यो पनि कष्ट। दुखित अवस्थामा हात छन् काम गर्न सक्दैन, खुट्टा छन् हिँड्न सक्दैन। हात खुट्टा भए तापनि मच्छरले आएर टोकियो भने धपाउन सक्छ? धपाउन सक्दैन। अनि त्यहाँबाट त्यसलाई हात खुट्टा सबै बेरेर सुताइदिनु। हेर्नुहोस् है, चटपटाउन पाउँछ? त्यो अवस्था आनन्द छ? मलाई के भयो भनेर बोल्ने पनि बोली छैन, बोल्न पनि जान्दैन। भोक्ला भन्न पनि जान्दैन, टाउको दुःख भन्न पनि जान्दैन, भुँडी दुःख भन्न पनि जान्दैन, मलाई भुसुनाले टोके भन्न पनि जान्दैन। अनि उसले एउटो चाहिँ जानेको हुन्छ। एउटो चाहिँ के जानेको हुन्छ? हामीले पनि सानोमा एउटो जानेको थियो। के जान्ने थियो? अनि हो त रुनी चाहिँ उसको लागि चाहिँ जता पनि काम लाग्ने चिज उसले चाहिँ रुनी भेटायो। भोक लागे पनि रुनी, दुःख भए पनि रुनी, दुखे पनि रुनी, सन्चो नभए पनि जे भए पनि रोइदिने भने उपाय खोज्छन्। त्यो चाहिँ पहिले सुरुक जानेको हुन्छ। अनि रुनलाई त सानैमा जानेर आयो कि आएन? रुनलाई जन्मिँदैदेखि सिकेर आएको। जन्मिँदैदेखि सिकेर आएको। बाल्यकालमा पनि रोइयो कि रोइएन? बाल्यकालमा पनि रोइयो। बाल्यकालमा पनि बाल्यकालको पीडाले रोइयो। जवानी अवस्थामा पनि रोइयो कि रोइएन होला? उसको समय अनुसारका आँसु त विभिन्न प्रकारका छन् नि। साना भर्खर जन्मिँदाका नानीका त्यही अनुसारका आँसु। अब उपाय सक्यो एउटा रुनी भने चाहिँ धेरै काम यसले काम गर्छ भनेर रुनी एउटा त्यतिखेर जानेका हुन् नि त। अनि स्कुले अवस्थामा पनि अब मातापिताले पैसा माग्दा दिएनन् भने उपाय के खोज्छन्? रोइपार मिल्छ भने पैसा मिल्न पनि रोइदिने भने चाहिँ मिल्छ भनेर हो त रुनीलाई ठुलो हतियार बनाएका हुन्छन्।
त्यो ठुलो हतियार बाल्यकालदेखिको हतियार पछि यौवन अवस्थामा पुगेपछि पनि आफ्नो कुरालाई सही बनाउन पर्यो र जिद्दी गरेर केही लागेन भने के गर्ने बानी हुन्छ अरे। हेर्नुहोस् है। अनि पछि गृहस्थीमा पुग्दाखेरि पनि एक आपसमा दङ्लाउन पर्यो भने अन्तिम हतियार के हो अरे। अन्तिम मर्ने बेलामा पनि लौ अब म अपाय दुर्गति जानी भए भनेर आत्तेको बेलामा पनि के हुन्छ। त्यसो भए बाल्यकाल, यौवन अवस्था, गृहस्थी, अब वृद्ध अवस्था, मृत्यु अवस्था कुन चाहिँ राम्रो छ? कहीँ आनन्द छ होला? सबै दुःखबाट नै सुरु भएको संसार, दुःखबाट नै सुरु भयो। अहिले आफ्नो उमेरले हेरौँ, यो उमेरसम्म आइसक्यो, यो उमेरसम्म आइसक्यो। आफू कटेर आएका दिनलाई हेरौँ फेरि, आफू सानो जान्ने भएदेखिबाट आजसम्म जो कटेर आएका दिनलाई हेरौँ त पहिला पहिलाका दिन आनन्द थिए होला? आनन्द थिए होला? थिएनन् नि। आनन्द पहिला पहिला पनि थिएनन् भने अब आउने दिन चाहिँ आनन्द आउँछन् होला? आउँदैनन्। अब आउने दिन पनि बोझा धेरै आयो, घरको बोझा आयो, पारिवारिक बोझा आयो, अनि आफ्ना खानदानीय बोझा आयो, सामाजिक बोझा आयो, राजनैतिक बोझा आयो। अनि सम्पूर्णलाई आफूले बोझा बोकेर गर्नु पर्यो कि परेन? अनि सबैको बोझा त बोकेको छ, झन् ठुलो बोझा शरीरकै बोझा छ। कहिले ज्यान दुख्छ, कहिले टाउको दुख्छ, कहिले सन्चो हुन्न, कहिले कायीको दुःख आएको हुन्छ, कहिले मनको दुःख आएको हुन्छ, कहिले मनलाई जलाएको हुन्छ, कहिले शरीरलाई जलाएको हुन्छ। आनन्द छ? छोराछोरी पनि ठुला भए, नाति नातिना पनि भए, बुढेसकालमा पुग्यो, आनन्द हुन्छ होला? आनन्द हुन्छ होला?